हिजोसम्म हामीले वन वन ऐनमा भएका कुराहरू सुरु परिच्छेदबाट हुँदै हामीले परिच्छेद 6 सम्मको कुराहरू जसमा चाहिँ सरकारद्वारा व्यवस्थित वन वन संरक्षण क्षेत्र, त्यसपछि सामुदायिक वन र अर्को चाहिँ हाम्रो साझेदारी वन को व्यवस्थाको बारेमा यो वन ऐन र वन नियमावलीमा भएका कुराहरूको बारेमा छलफल गर्यौं र अब चाहिँ हामी यो परिच्छेद 7 कौबलियती वन सम्बन्धी व्यवस्थाको बारेमा ऐनमा र नियमावलीमा के छ पहिला हामी ऐनमा भएका कुराहरू हेरौं, त्यसपछिबाट गएर हामी चाहिँ के गर्छौं त भन्दा नियमावलीमा के छ त भर्खरै आएको नियमावलीमा के रहेछ त भन्ने कुरा चाहिँ यहाँ छलफल गर्छौं। भने दफा 26 मा चाहिँ के को कौबलियती वन प्रदान गर्ने बारेमा चाहिँ उल्लेख गरेको छ। परिच्छेद 7 मा कौबलियती वन सम्बन्धी व्यवस्थाको बारेमा छ र यो दफा 26 मा चाहिँ के छ त भन्दाखेरि कौबलियती वन प्रदान गर्ने बारेमा चाहिँ कुरा गरेको छ। जस्तो नेपाल सरकारले देहायको प्रयोजनको लागि राष्ट्रिय वनको हैसियत बिग्रेको, अब हेर्नुस् है कसले प्रदान गर्ने रहेछ भन्ने कुरा गर्दा यहाँ नेपाल सरकारले भनेको छ। यसबाट तपाईले के बुझ्नु पर्यो, कौबलियती वन कसले प्रदान गर्दो रहेछ भन्दा नेपाल सरकारले। अब कस्तो वन भन्दा राष्ट्रिय वनको हैसियत बिग्रिएको, राम्रो वन होइन कि हैसियत बिग्रेको वन को कुनै भाग कौबलियती वनको रूपमा तोकिए बमोजिम सम्झौता गरी, अब तोकिए बमोजिम सम्झौता भनेको यो तोकिए बमोजिमको कुराहरू चाहिँ नियमावलीमा आएका छन्। यसलाई अहिले हामी हेरौँला। हेर्नुस् है, सम्झौता गरी प्रचलित कानुन बमोजिम, अब प्रचलित कानुन के हो त हाम्रो यही कानुनहरू वन नियम ऐन नियमावली स्थापित कुनै संगठित संस्थालाई उपलब्ध गराउन सकिनेछ भनेको स्थापित भएको कुनै संगठित संस्था हुनु पर्यो। हेर्नुस् है, कुनै स्थापित संगठित संस्थालाई हामीले के गर्नु पर्यो, उपलब्ध गराउन सक्छौँ। के कामको लागि भन्दा तपाईलाई परीक्षामा अब यो अब्जेक्टिभमा सोध्न सक्ने कुराहरू भनेको यो कुनै पनि स्थापित संगठित संस्थालाई तलका मध्ये कुन उद्देश्यको लागि कौबलियती वन प्रदान गर्न सकिनेछ भन्ने कुराहरू गर्दाखेरि यो क देखि न सम्मका कुराहरू भयो। अनि कस्तो किसिमको राष्ट्रिय वनको भाग चाहिँ उपलब्ध गराउन सकिनेछ, हैसियत बिग्रिएको भनेको छ। हैसियत बिग्रिएको भन्नाले कौबलियती वनको हकमा चाहिँ कस्तो किसिमको वनलाई बुझाउने छ भन्ने कुरा आउन सक्छ र कौबलियती वन कसले प्रदान गर्छ भन्ने कुरा सुन्न सक्छ। भने अब तपाईहरुलाई अरु त मैले पहिला नै भनिहालेँ, अलिकति लामो उत्तरको रूपमा चाहिँ वन ऐन 2076 का प्रमुख विशेषताहरू के हुन्, त्यसपछिबाट गएर वन नियमावली 2079 का विशेषताहरू के हुन्, यसका कमी कमजोरीहरू के हुन् र वन ऐनका पनि कमी कमजोरी अथवा यसको सुधार गर्नुपर्ने पक्षहरू के छ सरी त्यसको बारेमा चर्चा गर्नुहोस् अथवा छलफल गर्नुहोस्, व्याख्या गर्नुहोस् भन्ने जस्तो प्रश्न चाहिँ तपाईहरुलाई लामो उत्तर दिने प्रश्नमा चाहिँ सोध्न सक्छ यसले है। भनेपछि अब यो 5 वटा मध्ये एउटा के रहेछ, वन पैदावारमा आधारित उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न। अब यो वन पैदावार भनेको के हो भन्ने कुरा चाहिँ हाम्रो अगाडि अस्ति हामीले परिभाषामा पढेका छौं। वन पैदावार भन्नाले के हो त भन्ने कुरा काठजन्य पदार्थ, गैर काठजन्य पदार्थ, त्यो भन्दा बाहेकको चाहिँ खनिज, अनि के भन्छ माटो, ढुङ्गा, गिटी, बालुवा सबै कुरालाई चाहिँ भनेको छ। यो सबै के हो त भन्दाखेरि हाम्रो वन पैदावारमा आधारित वन पैदावारहरू हुन्। त्यो वन पैदावारमा आधारित कुनै उद्योगहरू खोल्नु पर्यो, जस्तो वृक्षारोपण गरेर कुनै किसिमको अलिकति हाम्रो मध्य पहाडी क्षेत्रमा छ त्यहाँ चाहिँ सफ्टवुड भनेको नरम प्रजाति जसबाट भेनियरहरू बन्छ हैन, जस्तो भेनियरहरूबाट प्लाइवुडहरू बनाउन सकिन्छ, जस्तो चाहिँ उतिस भयो, त्यस्तै किसिमको अरू प्रजातिहरू, त्यस्ता प्रजातिहरू वृक्षारोपण गरेर त्यसबाट चाहिँ भेनियरहरू बनाएर बेच्ने, त्यस्तो उद्योगको लागि है कच्चा पदार्थ उत्पादन गर्न। अब अर्को चाहिँ हाम्रो के हुन्छ, यो विभिन्न किसिमको वन पैदावारहरूद्वारा हाम्रो चाहिँ कागजहरू बनाउन काममा प्रयोग गरिन्छ। त्यस्तै विभिन्न किसिमको चाहिँ हाम्रो यो मेडिसिनल प्लान्ट्सहरूबाट चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि त्यसबाट चाहिँ विभिन्न किसिमको चाहिँ हाम्रो औषधिजन्य पदार्थहरू बनाउनको लागि हुन सक्छ है, त्यो ठाउँ स्थान हेरेर यस्तो किसिमको लागि। भने अर्को वृक्षारोपण गरी वन पैदावारको उत्पादनमा वृद्धि गरी बिक्री वितरण गर्न वा उपयोग गर्न। अब कुनै त्यस्तो हैसियत बिग्रेको जग्गाहरूमा वृक्षारोपण गर्ने, चाँडो छिटोभन्दा छिटो अथवा चाँडो चाहिँ के लिने, बाली दिन सक्ने के भनेको छोटो रोटेसन अर्थात् चक्रीय वर्ष भएका बिरुवाहरू लगाएर त्यो बिरुवाहरूबाट चाहिँ के गर्ने त भन्दाखेरि बिक्री वितरण गरेर त्यसबाट चाहिँ आम्दानी लिने अथवा त्यो वनको चाहिँ हैसियत सुधार गर्ने खालको गरी बिक्री वितरण गर्नको लागि पनि दिन सकिने भयो। अर्को वनको संरक्षण विकास हुने गरी, यो वनको के हुनु पर्यो, संरक्षण र विकास पनि हुनु पर्यो। कृषि वनबाली वा पशुबाली फार्म गर्नलाई कृषि वनबाली गर्न अथवा पशुपाली गर्नु पर्यो। तर त्यो कृषि बाली गर्दाखेरि हामीले वनको संरक्षण पनि हुनु पर्यो, त्यहाँ भएको वन जङ्गलको रुख बिरुवाहरू हानि नोक्सानी हुनु भएन र त्यसको विकास पनि हुनु पर्यो। त्यो वन, त्यो बालीहरू जुन चाहिँ रुखहरू बढ्नु पनि पर्यो, हुर्किनु पनि पर्यो, त्यो न कि त्यो कृषि बाली प्रयोगबाट त्यो वनको हैसियत खस्कियोस्
हैसियत खसिनु भएन, तर के गर्नु पर्यो, वनको विकास संरक्षण हुनु पर्यो, वा पशु फार्म पनि सञ्चालन गर्न सकियो, तर यो दुईटा कुरा चाहिँ हुनु भएन त्यसले है। अनि घरमा वनको संरक्षण र विकास हुने गरी अब वनको संरक्षण र विकास पनि हुनु पर्यो, त्यसबाट कीट पतङ्ग तथा वन्यजन्तु फार्म वा उद्यान सञ्चालन गर्न पनि सकिने भयो। अनि अर्को वनको संरक्षण र विकास हुने गरी पर्यावरण व्यवसाय सञ्चालन गर्न। यदि यो दुईटा कुरा चाहिँ लेख्न छोड्नु भएन, तपाईँहरूलाई कौलिदी वनको बारेमा के व्यवस्था गरिएको छ वन ऐनमा भनेर पनि सोध्न सक्छ, छोटो उत्तर लेख्नुहोस् भनेर। त्यो बेलामा चाहिँ यी कुराहरू 5वटा कुराहरू गर्नको लागि चाहिँ कुनै पनि स्थापित संस्थाहरूलाई नेपाल सरकारले हैसियत बिग्री राष्ट्रिय वनको कुनै पनि हैसियत बिग्रेको भाग चाहिँ कौलिदी वनको रूपमा तोकिएको के भन्छ, तोकिएको नियम कानुनको तोकिए बमोजिम प्रदान गर्न सकिन्छ सम्झौता गरेर भन्ने कुरा चाहिँ गर्नु पर्यो। अब यो हैसियत बिग्रेको भन्नाले के बुझिन्छ, अथवा वन यसले हैसियत बिग्रेको वन भन्नाले कस्तो किसिमको वनलाई भनिन्छ, तलका मध्ये बुझिन्छ भन्ने कुरा हुनु पर्यो। यो भनेको चाहिँ 20% भन्दा कम छत्र घनत्व भएको। अब छत्र भनेको त बुझिहाल्नुहुन्छ होला, अस्ति पनि मैले भनेको थिएँ, यसरी यो चाहिँ रुख भयो भने यो रुखको माथिको यो छाता जस्तो भाग भनौँ, यो भागले ढाकेको, कति चाहिँ ढाकेको छ, यो ढाकेकोबाट हाम्रो चाहिँ मुख्यतया यहाँ सूर्यको ताप प्रकाश चाहिँ आउँदाखेरि कति चाहिँ जमिनसम्म पुग्छ कि। अब एकदम खुल्ला छ भने धेरै चाहिँ जमिनसम्म आउने हो, एकदमै बाक्लो रूपमा चाहिँ रुखहरू छ भने के हुने भयो, यसले चाहिँ कम मात्रामा लाइटलाई प्रकाशलाई यो जमिनसम्म पुर्याउने भयो। त्यसको आधारमा हामीले छत्र घनत्व अथवा क्राउन कभरेजको कुरा गर्न सक्छौँ है। यो आधारमा चाहिँ 20% भन्दा कम चाहिँ हाम्रो के भयो, छत्र घनत्व भएकोलाई सम्झनुपर्छ। अब यो छत्र घनत्व कसरी हामीले चाहिँ थाहा पाउने होला भन्ने कुरा गर्दाखेरि यसको विविध तरिकाहरू हुन्छ। अर्को एउटा चाहिँ हाम्रो अहिले हामीले एफआरए को उसमा पनि गरिरहेको डेन्सियोमिटर भन्ने एउटा हुन्छ। त्यो डेन्सियोमिटरलाई हामीले यसरी राखिसकेपछि के हुन्छ त भन्दा त्यसले चाहिँ त्यहाँ 9वटा डट ग्रिडहरू, त्यहाँ थुप्रै ग्रिडहरू हुन्छ, त्योमध्ये बिचको 9वटालाई हामीले हेर्ने, त्यसमा चाहिँ कति प्रतिशत जति भाग चाहिँ त्यो छाया पर्छ कि, त्यो छाया परेको भाग चाहिँ त्यो को आधारमा हामीले चाहिँ त्यसको चाहिँ क्राउन कभर हेर्छौँ। अरू चाहिँ अब फोटोहरू खिचेर फोटो एनालाइसिस गरेर विभिन्न तरिकाहरू छ, त्यसबाट पनि गर्न सकिन्छ। अरू चाहिँ हाम्रो चाहिँ अब रिमोट सेन्सिङ भन्छ कि, एउटा चाहिँ दूर संवेदन तरिका, माथिबाट फोटो खिचेको हुन्छ त्यो रुखहरूको, त्यसको आधारमा त्यसको एनालाइसिस गरेर पनि गर्न सकिन्छ। अब साधारणतया अहिलेसम्म हामीले गर्ने यो डिभिजन वन कार्यालयहरूले यसको कसरी चाहिँ गर्छ भन्दाखेरि जनरली त्यसको चाहिँ कतिको हैसियत छ, खुल्ला कतिको छ, त्यो कुराहरू हेरेर चाहिँ अनुमान गर्ने चरणहरू पनि छ। अब यसलाई चाहिँ अझ अब आगामी दिनहरूमा परिष्कृत रूपमा चाहिँ नयाँ किसिमको टेक्नोलोजी प्रयोग गरेर साथीहरूले चाहिँ यो कुराहरूमा चाहिँ अगाडि बढ्नुहुन्छ होला भन्ने चाहिँ मैले अपेक्षा पनि राखेको छु। यस्तो किसिमले गर्छ। अब यो उपदफा 1 मा चाहिँ सङ्गठित संस्थालाई दिने कुनै कौलिदी वनको बारेमा कुरा गर्यो हैन, त्यो व्यावसायिक कौलिदी वन पनि भनिन्छ भने। अब अर्को हाम्रो उपदफा 2 मा चाहिँ के भन्यो भन्दाखेरि 1 मा जुनसुकै कुरो लेखिएको भए तापनि डिभिजन वन कार्यालयले गरिबीको रेखामुनि रहेका जनताको गरिबी न्यूनीकरणको लागि कार्ययोजना बनाई वनको संरक्षण र विकास हुने गरी आय आर्जन हुने कार्यक्रम सञ्चालन गर्न, के को लागि भन्दाखेरि आय आर्जन हुने कार्यक्रम सञ्चालन गर्न, आय आर्जन कार्यक्रम सञ्चालन गर्न त्यस्ता जनताको समूहलाई कौलिदी वनको रूपमा वन क्षेत्र उपलब्ध गराउन सकिन्छ। कसले भन्दाखेरि डिभिजनल वन अधिकृतले। कसलाई भन्दा गरिबीको रेखामुनि रहेको जनताको गरिबी न्यूनीकरण गर्ने। यसको उद्देश्य के हो त भन्दा गरिबी न्यूनीकरण गर्ने। अब यो गरिबीको रेखामुनि रहेको चाहिँ कसरी थाहा पाउने भन्ने कुरा हाम्रो चाहिँ राष्ट्रिय योजना आयोगले अथवा अर्को चाहिँ हाम्रो एउटा चाहिँ गरिबी निवारण आयोग थियो, त्यसले चाहिँ तोकेको छ कति सम्मको व्यक्तिलाई, कस्ता व्यक्तिहरूलाई चाहिँ गरिबी भन्ने अथवा गरिबको प्रमाणपत्र पनि त्यसले दिएको छ। त्यो प्रमाणपत्र दिएको छ भने त्यो प्रमाणपत्रको आधारमा हामीले चाहिँ पहिचान गर्ने। छैन भने चाहिँ अब हाम्रो सामुदायिक वनको हकमा, जुन सामुदायिक वनमा पनि यो गरिबको लागि चाहिँ वनहरू दिने भन्ने कुरा गरेको छ, त्यो चाहिँ सामुदायिक वनको कार्ययोजना अवधिको लागि सम्झौता गरेर दिने हो। फेरि अर्को अवधि दिनु पर्यो भने फेरि त्यो कुरा चाहिँ प्रोसेस गर्नुपर्छ भनिएको छ सामुदायिक वनको हकमा भने। यसमा पनि अब यो चाहिँ अब एउटा यसमा तल अब हाम्रो नियमावलीमा यो कुरा लेखेको पनि होला। अनि अर्को चाहिँ हामीले चाहिँ यो सम्पन्नता स्तरीकरण गरेर अथवा त्यो आधारमा पनि गर्न सकिने भयो है। के गर्छ यसको मुख्य गरिबीको रेखामुनि रहेको जनतालाई गरिबी न्यूनीकरण गर्नु चाहिँ यसको मुख्य उद्देश्य चाहिँ यो उसको चाहिँ रहेको छ। हेर्नुहोस् है, गरिबी न्यूनीकरण गर्ने चाहिँ मुख्य उद्देश्यको साथ चाहिँ हाम्रो यो के गरिएको छ त भन्दाखेरि यो कौलिदी वन दिने व्यवस्था गरिएको छ। अब कसले दिन सक्छ गरिबको रेखामुनि रहेकोलाई भने डिभिजनल वन अधिकृतले दिन सक्छ। के को लागि? गरिबी न्यूनीकरणको लागि आय आर्जन हुने कार्यक्रम है, वनको संरक्षण र विकास हुने गरी। हेर्नुहोस् है, वनको संरक्षण र विकासको चाहिँ कुरालाई चाहिँ छोड्नु भएन। वनको त्यो त्यहाँ भएको वन चाहिँ पहिलाको हैसियत भन्दा हाम्रो चाहिँ के हुनु भएन, बिग्रिनु भएन। हेर्नुहोस् है,
भनेपछि यो वनको हैसियत चाहिँ सुधार हुने गरी हामीले के गर्नुपर्छ त भन्दाखेरि आय आर्जन हुने कार्यक्रम सञ्चालन गर्न, गरिबका जनतालाई चाहिँ दिने। यो पनि एउटा चाहिँ हाम्रो गरिबी निवारणको लागि जुन चाहिँ हाम्रो चाहिँ दिगो विकासको लक्ष्यमा चाहिँ एउटा चाहिँ राम्रो रूपमा चाहिँ पुर्याउने कुराहरू गरेको छ। अब यसमा के भनिएको छ त भन्दाखेरि यसको एउटा यो नीति एकदम राम्रो छ, गरिबी निवारण गर्ने उद्देश्यको साथ आएको छ। तर अब यसमा के भन्न सकिन्छ हामीले भन्दाखेरि यो के भनेको छ भने हैसियत बिग्रिएको जनतालाई हैसियत बिग्रिएको जङ्गल दिने भन्ने कुरा गरे कि गरिबीको रेखामुनि रहेको भनेको एउटा हैसियत बिग्रिएका जनताहरू हुन्। उनीहरूको चाहिँ आफ्नो बिहान र बेलुका खानको लागि समस्या छ। त्यस्तो जनतालाई हामीले हैसियत बिग्रिएकै जङ्गल दिँदाखेरि कतिको चाहिँ उनीहरूको हैसियतमा सुधार हुन्छ त्यो चाहिँ सोचनीय विषय पनि छ। तर अब यो गरिबी निवारण यो हाम्रो चाहिँ वन ऐन 2049 आइसकेपछि हामी सामुदायिक वन र यो कौबलियती वनमा विभिन्न किसिमको परियोजनाहरू योजनाहरू पनि सञ्चालन भए। पहाडी चरण विकास तथा कौबलियती वन आयोजना भनेर थुप्रै जिल्लाहरूमा 22-24 जिल्लाहरूमा लागू भएको थियो। त्यो आयोजनाले चाहिँ राम्रै किसिमको रिजल्ट पनि दिएको छ। विभिन्न जिल्लाहरूमा धादिङमा, मकवानपुरमा, यो ओखलढुङ्गातिर चाहिँ कौबलियती वन चाहिँ के भन्यो त भन्दाखेरि गठन गरेर त्यहाँ चाहिँ उनीहरूले आय आर्जनका कामहरू गर्ने, त्यो जङ्गलमा चाहिँ घाँसहरू रोप्ने। त्यसपछि त्यसमा चाहिँ के गरेको थियो मुख्यतया भन्दाखेरि त्यो तत्कालीन जिल्ला वन कार्यालयहरू, त्यसपछिबाट पशु विकास कार्यालय, अनि अर्को चाहिँ हाम्रो कृषि विकास ब्याङ्कसितको सहकार्यमा कृषि विकास ब्याङ्कले चाहिँ जनतालाई लोन दिने, ऋणहरू दिने। अनि त्यसपछि त्यो पशु विकास कार्यालयले चाहिँ के गर्ने, पशुहरू र उन्नत जातको घाँसहरू रोपनमा कुराहरूमा सहयोग गर्ने। अनि वन कार्यालयले चाहिँ वनको विकास गर्नमा अरू प्राविधिक कुराहरू दिने। यो किसिमले चाहिँ त्यो गरिबी निवारणको कार्यक्रम सञ्चालन गर्दा विभिन्न ठाउँहरूमा चाहिँ यसको चाहिँ आय आर्जनका विभिन्न किसिमका गाईबस्तु, बाख्राहरू, भेडाहरू पालन गरेर त्यसबाट चाहिँ आय आर्जन गरेर राम्रो किसिमको चाहिँ उन्नत भएको र विभिन्न किसिमको केराहरू अनि सुन्तला के अरे कागतीहरू जस्ता बोटबिरुवाहरू समेत रोकेर आय आर्जन गरेको चाहिँ देखिन्छ, धेरै ठाउँमा पाइन्छ। तर अब कति ठाउँहरूमा कस्तो भएको छ त भन्दाखेरि जस्तो यो सामुदायिक कौबलियती वनको रूपमा चाहिँ गठन गरियो। जस्तो अब मध्य पहाड, अलिकति यो हाम्रो चाहिँ भित्री मधेसका ठाउँहरू जहाँ चाहिँ सालको जङ्गल पहिला एकदमै मात्रामा थियो र जब चाहिँ बस्ती बढ्दै गयो पहाडबाट तराईतिर अथवा भित्री मधेसमा चाहिँ जनताहरू बढी जाने क्रम भयो, गएपछि त्यो तराईका जङ्गलहरू चाहिँ मासिए के हैन, त्यो घरहरू बनाउनको लागि अथवा अन्य कुराहरूको लागि मासियो। मासिसकेपछि त्यस्ता किसिमका जङ्गलहरूमा चाहिँ सामुदायिक वनको अवधारणा आइसकेपछि सामुदायिक वनहरू गठन भए धेरै ठाउँहरूमा, र तत्पश्चात बाँकी भएका कति ठाउँहरूमा चाहिँ यो कौबलियती वनहरू पनि गठन भए। त्यो हुँदाखेरि के भयो त, जनताहरूले कृषि विकास ब्याङ्कबाट ऋण लिने, त्यसपछिबाट त्यहाँ चाहिँ पशु विकास कार्यालयबाट चाहिँ घाँसहरू, कृषि विकास ब्याङ्कबाट लिएको ऋणबाट बाख्राहरू, भैँसीहरू किन्ने। अनि त्यो घाँसहरू रोपेर चाहिँ केही समयसम्म तिनीहरूले गरे। तर त्यो सालको यस्तो जङ्गल थियो, जब त्यो संरक्षण भयो नि, संरक्षण हुने चाहिँ त्यहाँ एकदमै राम्रो मात्रामा रिजनरेसन भयो, पुनरुत्पादनहरू भयो र त्यसले चाहिँ यति छिटो चाहिँ ढाक्यो। 2-3 वर्षमै, 3 वर्ष 4 वर्षमै त्यो जङ्गल चाहिँ पुरै सालको चाहिँ घना जङ्गलमा परिणत भयो कि, जसको कारणले गर्दा उनीहरूले लिएको ऋणहरू तिर्न सके या सकेनन् त्यो पनि थाहा छैन। यो एउटा उदाहरण चाहिँ मेरै गाउँमा पनि मैले देखेको भएर यो कुरा राखेँ। होइन, यसरी चाहिँ कतिको भएको धेरै रूपमा भएको पनि छ, कति ठाउँमा यसको चाहिँ ऊ पनि छ। अब यसमा चाहिँ एउटा भन्नुपर्ने कुरा के हो त हामीले लेख्दाखेरि तपाईँहरूले परीक्षामा भन्दा, अब यो हैसियत बिग्रिएको जग्गा कहिलेकाहीँ के हुन्छ त, त्यो जग्गामा राम्रो किसिमको उत्पादन पनि नहुन सक्ने अवस्था हुन्छ होइन। अर्को कुरा अघि मैले भने जस्तै भित्री मधेसका यस्ता सालका जङ्गलहरू छोटो समयमा संरक्षण हुने बित्तिकै त्यसले चाहिँ चाँडै नै त्यो जङ्गल चाहिँ एकदम विकसित हुने र घना रूपमा जाने हुँदा त्यसबाट चाहिँ उनीहरूले फाइदा लिन नसक्ने अवस्था पनि आउन सक्छ भन्ने कुराहरू चाहिँ हुनसक्छ। यसको चाहिँ अलिकति कमी कमजोरी हुन् होइन, तैपनि यसलाई राम्रोसँग जाने हो भने चाहिँ धेरै विकास भएको चाहिँ देखिन्छ। अब कौबलियती वन फिर्ता लिन सक्ने भन्ने कुरा गरेको छ 27 मा। हेर्नुहोस् है, कौबलियती वनमा सम्झौताको पक्ष वा अन्य कसैले कार्ययोजना विपरीत कुनै काम गरेमा, अब कार्ययोजना बनाएको हुन्छ, त्यो कार्ययोजना विपरीत कुनै काम गरेमा वा वनमा हानि नोक्सानी पुर्याउने कार्य गरेमा डिभिजनल वन अधिकारीले त्यस्तो कौबलियती वन तोके बमोजिम फिर्ता लिने निर्णय गर्न सक्नेछ। अब यो तोके बमोजिम भनेको नियमावलीमा आएको छ र त्यस्ता कार्य गर्ने व्यक्ति, सङ्घ संस्था वा समुदायलाई अन्य राष्ट्रिय वनमा कसुर गरे सजाय हुनेछ भनेको कुनै व्यक्तिले कौबलियती वन लियो होइन, जस्तो लिजमा लियो भनेको कौबलियतनामा गरेर लियो, त्यो लिइसकेपछि चाहिँ के भयो त भन्दाखेरि त्यसले चाहिँ तोके बमोजिमको कामहरू गरेन भने डिभिजनल वन अधिकारीले फिर्ता लिन सक्ने भयो। पहिला हाम्रो के थियो त भन्दाखेरि यो चाहिँ डिभिजनल वन अधिकारीले फिर्ता लिने चाहिँ हाम्रो गरीको लागि कौबलियती वन मात्र थियो। अहिले चाहिँ अर्को वन पनि चाहिँ डिभिजनल वन अधिकारीले फिर्ता लिन सक्ने व्यवस्था चाहिँ यो यसले गरेको देखिन्छ।
तर त्यसरी कबुलियती वन फिर्ता लिने निर्णय गर्न अघि सम्बन्धित पक्षलाई आफ्नो सफाई पेश गर्ने मौका दिइनेछ। यो सबै वनमा चाहिँ फिर्ता लिने बेला दिइन्छ र उपदफा 1 बमोजिम डिभिजनल वन अधिकृतले कबुलियती वन फिर्ता लिने गरी गरेको निर्णयमा सरी चित्त नबुझ्ने पक्षले निर्णय भएको 35 दिनभित्र विभागको महानिर्देशक समक्ष उजुर दिनुपर्नेछ। अब भनेपछि यो कुनै व्यावसायिक कबुलियती वनको कुराहरू पनि भए। यो चाहिँ के भयो त भन्दाखेरि कबुलियती वन दुवै किसिमको कबुलियती वनको लागि हाम्रो चाहिँ चित्त बुझेन डिभिजनल वन अधिकृतले गरेको निर्णय भने सिधै विभागको महानिर्देशक समक्ष उजुर दिने व्यवस्था गरेको छ। यो चाहिँ अलिकति के भयो त भन्दाखेरि यसलाई चाहिँ सकेसम्म जस्तो गरिबको लागि कबुलियती वनलाई अब यो नियमावलीले केही कुरा प्रस्ताएको छ कि हेर्नुपर्छ हैन। तर यो चाहिँ के भयो त भन्दाखेरि यो एकैचोटि विभागमा आउँदाखेरि केन्द्रीकृत नीतिको रूपमा पनि आयो। यसलाई चाहिँ प्रदेश वन निर्देशनालय वा प्रदेश मन्त्रालयमा चाहिँ दिएको भए पनि हुन्थ्यो। त्यहाँ चाहिँ के गर्ने त भन्दाखेरि त्यो ठाउँमा चाहिँ यो नेपाल सरकारले हस्तान्तरण गर्ने भएर यहाँ विभाग भनेको हो कि हैन, यसलाई चाहिँ अलिकति दिँदा चाहिँ राम्रो हुन्थ्यो कि भनेर हामीले सुझाव प्रस्तुत गर्न पनि सक्छौँ है। भने उपदफा 2 बमोजिम परेको उजुरीको सम्बन्धमा विभागको महानिर्देशकले गरेको निर्णय चाहिँ अन्तिम निर्णय हुनेछ। भने चाहिँ महानिर्देशकले गरेको निर्णय चाहिँ के हुने भयो, अन्तिम हुनेछ। भने यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि 26 को उपदफा 2 बमोजिम उपलब्ध गराइएको भनेको के को लागि भन्दा यो 26 को 2 भनेको हाम्रो गरिबको लागि उपलब्ध गराइएको कबुलियती वन है। 2 बमोजिमको उपलब्ध गराएको वन क्षेत्रमा वन संरक्षणको प्रतिकूल हुने गरी कुनै काम भएमा भनेको हामीले गरिबी निवारणको लागि कुनै वन उपलब्ध गराएको छौँ तर वन संरक्षणको लागि चाहिँ उनीहरूले प्रतिकूल असर हुने गरी काम गरे, त्यो ठाउँमा पहिलादेखि भएको रुख बिरुवाहरू काट्ने काम गरे। जस्तो यो चाहिँ पहिला एउटा वन थियो, यो चाहिँ हैसियत बिग्रेको, यहाँ भएको रुख बिरुवाहरू चाहिँ के गरेको हुन्छ भन्दाखेरि गनेर जिम्मा लगाइएको हुन्छ है। यो यस्तो किसिमको रुख बिरुवाहरू चाहिँ उनीहरूले काट्ने अथवा त्यसलाई चाहिँ नोक्सान गर्ने कामहरू गरे, जसको कारणले गर्दा वन क्षेत्रको संरक्षणको प्रतिकूल हुने गरी कुनै काम भएमा नेपाल सरकारले जुनसुकै बखत त्यस्तो कबुलियती वन फिर्ता लिने निर्णय गर्न सकिन्छ। नेपाल सरकारले अब भनेको नेपाल सरकारले चाहिँ लिन सक्ने भयो भने यसरी फिर्ता भएको वन चाहिँ सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्नुपर्ने छ। भनेको यसरी सरकार उसले चाहिँ लिएको वनहरू चाहिँ फिर्ता लिएको वन चाहिँ के गर्नु पर्यो, सरकारद्वारा व्यवस्थित वनको रूपमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा व्यवस्थापन गर्नुपर्छ भनेर यसरी चाहिँ यो कबुलियती वन सम्बन्धी 26 दफा 26 दफा 27 मा चाहिँ व्यवस्था गरिएको छ। अब हाम्रो यो कबुलियती वनको सम्बन्धमा नियमावलीमा के व्यवस्था गरिएको रहेछ त त्यसको बारेमा पनि हामी हेरौँ है त। नियमावलीले के कुरा गरेको छ त। अब यो नियमावलीको चाहिँ हाम्रो नियम 67 मा अर्थात् परिच्छेद 8 मा कबुलियती वन सम्बन्धी व्यवस्थाको बारेमा कुरा गरेको छ। यसको बारेमा हामी विस्तारै विस्तृत रूपमा पढ्दै गरौँ। अब यहाँ के भन्यो हेर्दै पढ्दै है। कबुलियती वन उपलब्ध गराउँदा प्रस्ताव माग गर्नुपर्ने। अब जुन त्यो हाम्रो कबुलियती वन अघि भनिएको थियो नि दिन सक्ने नेपाल सरकारले चाहिँ 5वटा उद्देश्य प्राप्तिको लागि वन पर्यावरण आधारित उद्योगहरू सञ्चालन गर्नको लागि, वनको संरक्षण हुने गरी चाहिँ कृषि बालीहरू फार्महरू सञ्चालन गर्नको लागि, वनको संरक्षण कीट पतङ्गहरू वन्यजन्तु पालन केन्द्रहरू होइन, त्यस्तै चाहिँ वनको उत्पादकको वृद्धि हुने गरी वृक्षारोपण गरेर वन पदार्थ उत्पादन गरी बिक्री वितरण गर्ने गरी, अनि अर्को चाहिँ हाम्रो वन र वनको संरक्षण र विकास हुने गरी पर्यापर्यटन सञ्चालन गर्नको लागि भनेर 5वटा उद्देश्यको लागि जुन हामीले चाहिँ व्यावसायिक कबुलियती वन दिने व्यवस्था गरिएको छ त्यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ के गर्न सक्ने भयो अरे भन्दा आफ्नो डिभिजन वन कार्यालयहरूले आफ्नो क्षेत्रमा भएका क्षेत्रहरू पहिचान गरेर, जस्तो डिभिजनल वन अधिकृतले नियम 14 बमोजिमको रणनीतिक योजना भनेको हाम्रो नियम 14 मा चाहिँ नेपाल सरकारले यो अन्तर्प्रदेशीय र हाम्रो चाहिँ प्रदेशको पनि प्रदेश मन्त्रालयहरूसँग समन्वय गरेर प्रदेशसँग समन्वय गरेर रणनीतिक योजना बनाउन सक्ने छ भनिएको छ। त्यो योजना बनाउनको लागि हाम्रो वन तथा वातावरण मन्त्रालय अर्थात् नेपाल सरकारले चाहिँ कसलाई चाहिँ अनुरोध गरेको छ त भन्दाखेरि अहिले वन तथा भूसंरक्षण विभागलाई, र वन तथा भूसंरक्षण विभागले हाम्रो यो रणनीतिक योजना बनाएर मन्त्रालयमा पेश गरेको अवस्था छ। र यो डिभिजनल वन अधिकृतले नियम 14 बमोजिमको रणनीतिक योजनाको अधीनमा रही एनको दफा 26 को उपदफा 1 बमोजिमको कबुलियती वन उपलब्ध गराउन सकिने क्षेत्रको विवरण वार्षिक रूपमा अद्यावधि गरी विभाग तथा मन्त्रालयमा पठाउनु पर्यो। भनेपछि दफा 26 भनेको हाम्रो के छ त, यो दफा 26 मा अहिले भर्खरै हामीले कुरा गरेको के भयो त भन्दा यो कबुलियती वन प्रदान गर्न सक्ने व्यवस्थाको बारेमा दफा 26 मा भनेको छ। कुनै स्थापित सङ्गठनहरूलाई अघि मैले भने चाहिँ 5वटा कुराहरूको लागि दिन सकिने यो बमोजिम चाहिँ कबुलियती वन उपलब्ध गराउन सक्ने क्षेत्र कति हो त, त्यो डिभिजन वन कार्यालयको विवरण तयार गर्नु पर्यो। यो के भनेको छ,
एकमा त्यो 5 वटा कुराहरू हुन सक्ने, हैसियत बिग्रिएको राष्ट्रिय वनको कुनै पनि भाग भनेको 20% भन्दा कम ग्राउन्ड कभर भएको भागहरू कति छ अद्यावधि गरेर विभागमा पठाउनु पर्यो। त्यो विभाग भनेको वन तथा भू संरक्षण विभाग र प्रदेश मन्त्रालयमा पठाउनु पर्ने छ र उपनियम 1 बमोजिमको विवरणमा दिआएको क्षेत्रलाई समेट्नुपर्छ। कस्तो क्षेत्रहरू भन्दा झाडी बुटान भएको है, झाडी बुट्यान भएको 20% भन्दा कम छत्र घनत्व भएको, अब अतिक्रमण भएको क्षेत्र वा अतिक्रमण हटाई फिर्ता भएको क्षेत्र वा अतिक्रमण हुन सक्ने, प्राकृतिक विपदका कारण क्षति भई पुनर्स्थापना वा उकास भएको, भू संरक्षणको हिसाबले संवेदनशीलता संरक्षण गर्नुपर्ने, अनि अर्को चाहिँ प्राकृतिक संरचनामा कुनै किसिमको परिवर्तन नगरी आध्यात्मिक वा सांस्कृतिक पर्यटनको लागि उपयुक्त रहेको। यो 5 वटा कुराहरू। अर्को चाहिँ आध्यात्मिक कामहरू गर्न, जसको चाहिँ के भन्छ, कुनै पनि किसिमको संरचनामा परिवर्तन नहुने गरी, प्राकृतिक संरचना नबिग्रिने गरी। अनि 6 मा नियम 14 को उपनियम 3 बमोजिमको रणनीतिक योजनाले कौशलती वनको रूपमा व्यवस्थापन गर्न सकिने गरी तोकेको। जस्तो त्यो रणनीतिक योजनाहरूले चाहिँ कुन कुन भाग चाहिँ कौशलती वनको रूपमा तोकेको छ, त्यस्तो किसिमको क्षेत्रहरूको विवरण अद्यावधिक गरेर तयार गरेर कहाँ पठाउनु पर्यो त भन्दा विभाग र मन्त्रालयमा। कसले पठाउनु पर्यो भन्दा डिभिजनल वन कार्यालयले। तपाईँहरूले यो कुरा चाहिँ अब कस्तो किसिमको क्षेत्रहरूलाई समेटेर उसले पठाउनुपर्छ तलका मध्ये भनेर तपाईँलाई यो 5 वटा 6-7 वटा मध्ये कुनै पनि राखेर सोध्नु सक्छ। त्यस कारण यसको बारेमा चाहिँ तपाईँहरूले यादै गर्नुपर्ने हुन्छ यो क्षेत्रको बारेमा। अब 3 नम्बरमा के भन्यो भन्दा विभागले उपनियम 1 बमोजिम प्राप्त विवरणको आधारमा, जस्तो 1 मा भन्यो नि, यो 1 मा के भन्यो त, यो आधारमा चाहिँ अद्यावधिक विवरण पठाउनु पर्यो। 2 मा त्यो विवरणहरूमा के हुनुपर्छ, कस्तो किसिमको क्षेत्र हुनुपर्छ, कस्तोलाई समेट्ने भन्ने कुरा गरेको छ। 1 बमोजिम प्राप्त भएको विवरणको आधारमा आवश्यकता अनुसार स्थलगत अनुगमन समेत गरी राष्ट्रिय वनको त्यस्तो भाग कौशलती वनको रूपमा प्रदान गर्न उपयुक्त देखेमा, भनेको जब त्यो विवरण प्राप्त भयो, प्राप्त भइसकेपछि त्यो विभागले चाहिँ स्थलगत अनुगमन समेत गर्न सक्यो, त्यहाँ चाहिँ कसरी काम गर्ने, के गरी गर्ने भन्ने कुराहरू। अब यो नियमावलीले चाहिँ हाम्रो के गर्यो त भन्दाखेरि वन विभागलाई अलिकति तपाईँहरूले एउटा के कुरा चाहिँ भन्न सक्नुहुन्छ, तपाईँहरूलाई भोलि यसको अलिकति ऊ चाहिँ के छ कमी कमजोरी भन्ने कुरा लाग्दा मलाई लागेको कुरा अरूलाई नलाग्न पनि सक्छ, तपाईँहरूलाई पनि लाग्न सक्छ। यसले चाहिँ अलिकति विभागको ऊ चाहिँ बढाएको जस्तो देखियो के। जस्तो चाहिँ कौशलती वनको रूपमा पनि सबै विवरणहरू विभागमा पठाउनु पर्ने, अनि त्यसपछि सामुदायिक वनको साझेदारी वनका डाटाहरू पनि अद्यावधिक गर्ने जिम्मा चाहिँ विभागलाई नै दिएको होइन, यस्तो किसिमको। अब त्यो जिम्मेवारीहरू चाहिँ तलको क्षेत्रहरू वन निर्देशनालयहरूले गरेर त्यो विवरण चाहिँ विभागलाई पनि जानकारी दिने किसिमले चाहिँ राखेको भए अझ राम्रो हुन्थ्यो कि। किन भन्दा तल्लो निकाय जुन हाम्रो चाहिँ प्रदेश वन निर्देशनालय छ र यो एनहरूले प्रदेश वन निर्देशनालयलाई चाहिँ एउटा चाहिँ आलङ्कारिक संस्थाको रूपमा मात्र सोचेको हो कि त्यसको धेरै चाहिँ तिनीहरूको चाहिँ काम र जिम्मेवारीतिर चाहिँ यसले चाहिँ त्यति धेरै दिएको जस्तो लागेन है। त्यो कुराहरू भन्न सक्नुहुन्छ है। अनि कौशलती वनको रूपमा प्रदान गर्न उपयुक्त हुने देखेमा सो सम्बन्धी आवश्यक विवरण खुलाई विभिन्न वन क्षेत्रको लागि प्रत्येक वर्ष भदौ तथा माघ महिनाको पहिलो हप्ता गरी। अब कहिले चाहिँ यो राष्ट्रिय स्तरको सूचना प्रकाशित गरेर कौशलती वनको रूपमा दिन सक्ने क्षेत्रको विभागले गर्नुपर्ने छ भन्ने कुरा तपाईँलाई सोध्न सक्छ। यो चाहिँ उसमा अब्जेक्टिभमा तपाईँलाई सब्जेक्टिभको एन्सर लेख्दा पनि काम लाग्छ होइन। यो चाहिँ तपाईँले यादै गर्नुपर्ने हुन्छ। जस्तो प्रत्येक वर्ष भदौ तथा माघ महिनाको पहिलो हप्ता, भदौमा र माघमा, पहिलो चाहिँ भदौमा पहिलो हप्ता गरी 2 पटक राष्ट्रिय स्तरको दैनिक पत्रिकामा 30 दिने सूचना प्रकाशित गरी सिलबन्दी प्रस्ताव आह्वान गर्नुपर्ने छ। के गर्नु पर्यो? सिलबन्दी प्रस्ताव आह्वान गर्नु पर्यो। यस्तो प्रस्ताव आह्वान सम्बन्धी सूचना विभाग, प्रदेश मन्त्रालय, निर्देशनालय र डिभिजन वन कार्यालयहरूको वेबसाइटमा समेत राख्नुपर्ने छ भनेको छ। जुन प्रदेश हो त्यो प्रदेश, जुन मन्त्रालय हो मन्त्रालय, डिभिजन वन कार्यालय कुन हो, कुन क्षेत्रको हो, त्यो सबै ठाउँमा चाहिँ राख्नु पर्यो। कहिले कहिले गर्नु पर्यो? भदौ र माघको पहिलो हप्तामा चाहिँ राष्ट्रिय स्तरको दैनिक पत्रिकामा 30 दिनको सूचना दिएर के गर्नु पर्यो त भन्दा माग गर्नु पर्यो भनिएको चाहिँ छ है।
ओहो। अब यो प्रस्ताव यसरी परिसकेपछि यो 36 मा के भन्यो भन्दाखेरि जब चाहिँ विभागमा के आयो भन्दाखेरि विभागमा चाहिँ जब विभागमा कुनै पनि डिभिजनल वन कार्यालयले यो क्षेत्रभित्र पर्ने जुन चाहिँ हाम्रो चाहिँ नियम कतिको भन्दाखेरि नियम 67 अनुसार नियम 67 को उपनियम 1 अनुसार चाहिँ डिभिजनल वन अधिकृतले अद्यावधिक विवरण तयार गरेर पठाइसकेपछि त्यसको आधारमा यो के कुरा समेट्नुपर्छ भनेर चाहिँ हाम्रो उपनियम 2 मा भनेको छ। झाडी बुट्यान भएको क्षेत्र, 20% भन्दा कम क्षेत्र घनत्व भएको क्षेत्र, अतिक्रमण भएको क्षेत्र वा अतिक्रमण हटाई फिर्ता लिएको क्षेत्र वा अतिक्रमण हुन सक्ने क्षेत्र, अनि प्राकृतिक विपदका कारण क्षति भई पुनर्स्थापना वा पुनर्विकास भएको भू संरक्षणको हिसाबले संवेदनशील तथा संरक्षण गर्नुपर्ने, अनि अर्को चाहिँ प्राकृतिक संरचना र कुनै किसिमको परिवर्तन नगरी आध्यात्मिक वा सांस्कृतिक पर्यटनको लागि उपयुक्त रहेको र नियम 14 को उपनियम 3 बमोजिमको रणनीतिक योजनाले कौलियती वनको रूपमा व्यवस्थापन गर्न सकिने गरी तोकेको क्षेत्रहरूलाई चाहिँ विवरण बनाएर त्यो डिभिजन वन कार्यालयले कहाँ पठाउनु पर्यो भने विभागमा पठाउनु पर्यो। विभाग भनेको वन तथा भू संरक्षण विभाग। यसरी वन तथा भू संरक्षण विभागमा पठाइसकेपछि प्राप्त विवरणको आधारमा विभागले चाहिँ स्थलगत अनुगमन टोली समेत खटाएर राष्ट्रिय वनको त्यो भागलाई चाहिँ कौलियती वनको रूपमा प्रदान गर्न उपयुक्त देखेमा सो सम्बन्धी आवश्यक विवरण खुलाइ त्यो वनको आवश्यक विवरणहरू खुलाएर चाहिँ विभागले के गर्नु पर्यो भन्दाखेरि 2 पटक वर्षमा 2 पटक पहिलो चाहिँ भदौको पहिलो हप्ता र अर्को माघको पहिलो हप्ता राष्ट्रिय स्तरको पत्रिकामा चाहिँ 30 दिने सूचना प्रकाशित गर्नु पर्यो र यसरी सिलबन्दी त्यो के भन्छ सिलबन्दी प्रस्ताव आह्वान गर्नुपर्छ। राष्ट्रिय स्तरको पत्रिकामा सूचना निकालेर 30 दिनको सूचना हुनु पर्यो। कति दिनको सूचना हुनु पर्यो भनेर पनि सोध्न सक्छ र कस्तो कुन स्तरको पत्रिकामा है क्षेत्रीय स्तरको जिल्ला स्तरको अथवा राष्ट्रिय स्तरको जुनसुकै पत्रिकामा निकाले नि हुन्छ भन्ने कुरा गर्दा राष्ट्रिय स्तरको दैनिक पत्रिका नै चाहियो है प्रस्ताव आह्वान गर्ने। कस्तो सिलबन्दी प्रस्ताव र त्यसको बारेमा चाहिँ विभागमा त्यसपछिबाट गएर चाहिँ प्रदेश मन्त्रालय निर्देशनालय र डिभिजन वन कार्यालयको वेबसाइटमा त्यो सूचनाहरू चाहिँ राख्नुपर्छ भनेको छ। अब यसरी प्रस्ताव आह्वान गरेपछि त्यसमा चाहिँ त्यो प्रस्तावमा चाहिँ कसैलाई इच्छुक लाग्यो ए भन्ने संस्थाले त्यसमा चाहिँ प्रस्ताव चाहिँ दिन इच्छुक लाग्यो भने उसले चाहिँ अनुसूची 36 मा के कुराहरू खुलाउनु पर्छ भनेको छ। त्यो अनुसूची 36 बमोजिमको कुराहरू खुलाएर प्राविधिक आर्थिक तथा व्यावसायिक प्रस्तावहरू तयार गरी विभागमा पेश गर्नु पर्यो। अब यसरी प्रस्ताव पेश गरिसकेपछि नियम 68 मा के भनेको छ भन्दाखेरि प्रस्तावको मूल्याङ्कन गर्नुपर्छ। कुन चाहिँ संस्थाले अब 2-4 संस्थाहरूले पेश गरेको छ भने त्यो संस्थाले पेश गरेका मध्ये कुन प्रस्ताव सही छ भन्ने कुराको चाहिँ के गर्नु पर्यो भन्दाखेरि मूल्याङ्कन गर्नु पर्यो। त्यो मूल्याङ्कनको लागि चाहिँ नियम 67 को बमोजिम प्रस्ताव पेश हुन आएमा विभागले स्थलगत अनुगमनको लागि प्राविधिक टोली खटाउनु पर्छ। स्थलगत अनुगमनको लागि चाहिँ प्राविधिक टोली खटाउनु पर्यो विभागको र त्यो टोलीले प्राविधिक प्रस्तावमा उल्लेखित विवरणहरूलाई वन क्षेत्रको स्थलगत वस्तुस्थितिसँग भिडाई वन क्षेत्र र प्राविधिक कुरा कस्तो छ र त्यो वन क्षेत्रमा चाहिँ रियलमा त्यो ठाउँमा कस्तो छ त्यो फिल्ड स्तरमा के कस्तो छ त्यो ठाउँ दिन उपयुक्त हो कि होइन भनेर उनीहरूले उपयुक्तताको आधारमा सिफारिस गरेपछि दिन ठिक छ भन्यो भने विभागले फेरि एउटा चाहिँ टोली गठन गर्ने भयो त्यसको मूल्याङ्कन गर्नको लागि। कसको नेतृत्वमा भन्दा विभागमा भएको उपमहानिर्देशकको नेतृत्वमा अध्यक्षतामा एउटा टोली बनाउनु पर्यो। त्यसमा को हुनु पर्यो भन्दाखेरि प्रदेश वन निर्देशक सदस्य, अध्यक्ष चाहिँ उपमहानिर्देशक विभागको, अनि सदस्य सम्बन्धित प्रदेश वन निर्देशक, अनि उपसचिव कोषता नियन्त्रण कार्यालयको सदस्य, उपसचिव लेखा विभागको सदस्य, अनि प्राविधिक उपसचिव प्रदेश मन्त्रालयको सदस्य, अनि कानुन अधिकृत विभागको सदस्य र महानिर्देशकले तोकेको विभागको एकजना अधिकृत चाहिँ सदस्य सचिव हुने व्यवस्था गरेको छ। यसरी यो समितिले चाहिँ अब के गर्न सक्छ अरे भन्दाखेरि यो समितिमा भएको व्यक्तिहरूले आफ्नो प्राविधिक कुराहरू अथवा प्राविधिक ज्ञान त्यहाँ भएको कुराहरूले उहाँहरूलाई चाहिँ अपुग हुने लागेमा अथवा चाहिँ एउटा विज्ञले चाहिँ त्यसको बारेमा चाहिँ बोल्नुपर्छ भन्ने लागेमा अथवा विज्ञले चाहिँ त्यसको मूल्याङ्कन गर्न सही ठहराएमा उहाँहरूले विज्ञलाई आमन्त्रण गरेर एकजना कोही सम्बन्धित विज्ञलाई आमन्त्रण गरेर बैठकमा चाहिँ आवश्यकता विज्ञलाई आमन्त्रण गर्न सकिनेछ भन्ने कुरा चाहिँ यो 68 को नियम 3 ले बताएको छ। हेर्नुहोस् है भने नियम 4 मा उपनियम 2 बमोजिमको मूल्याङ्कन समितिले प्राविधिक प्रस्तावको मूल्याङ्कन गर्दा अनुसूची 37 मा उल्लेखित आधारमा गर्नुपर्छ। अब यसको यो प्राविधिक प्रस्तावको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरालाई चाहिँ अनुसूची 37 मा उल्लेख गरेको छ। अहिले हामी यसको कुराहरू पढिसकेपछि 37 को कुराहरू हेरौँला है कि 36 र 37 लाई हेरिहालौँ त है त एकचोटि।
अनुसूची 36 मा विवरणहरू पेश गर्नुपर्ने यो विवरण भनेको छ त्यो चाहिँ सम्बन्धित संस्थाहरूले पेश गर्दाखेरि भने 37 मा चाहिँ मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा गरेको छ। अब हेर्नुहोस् है 36 आयो यो कौमुदी वनको प्राविधिक प्रस्तावमा समावेश हुनुपर्ने कुराहरू के कुराहरू समावेश हुनुपर्छ प्राविधिक प्रस्तावमा भन्दा कौमुदी वन लिन चाहेको राष्ट्रिय वनको विवरण, वनको नाम, वन रहेको स्थान, जिल्ला, गाउँपालिका, नगरपालिका, वडा नम्बर, 4 किल्ला के हो, पूर्व पश्चिम उत्तर दक्षिण र क्षेत्रफल कति छ त्यसको है। अनि कौमुदी वन लिन चाहेको उद्देश्य के को लागि यिनको हाम्रो दफा 26 मा अघि 5 वटा भनेको छ नि के भनेको छ वन पैदावारमा आधारित उद्योग व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ हो अथवा चाहिँ वनको विकास र संरक्षण हुने गरी कीटपतङ्ग अथवा चाहिँ वन्यजन्तु फार्म हो कि अथवा वनको विकास र संरक्षण कृषि फार्महरू हो कि अथवा चाहिँ वनको उत्पादनशील क्षमतालाई वृद्धि गरी चाहिँ वृक्षारोपण गरी वन पैदावार बिक्री वितरण गर्नको लागि हो कि अथवा पर्यावरण के को लागि हो त्यो कुरा चाहिँ यहाँ लेख्नु पर्यो है। उपदफा 1 को खण्ड अनुसारको उल्लेख गर्ने 26 को वनको स्थिति कस्तो छ, वन क्षेत्रको प्राकृतिक स्रोतको विवरणहरू, प्रस्तावित कार्यक्रम सहित संक्षिप्त कार्ययोजना हैन संक्षिप्त कार्ययोजना पनि हुनु पर्यो के काम गर्ने कसरी गर्ने, अनि वातावरण तथा जैविक विविधताको संरक्षण कसरी गर्ने छ, भूक्षय तथा प्राकृतिक विपद नियन्त्रण कसरी गर्ने, वातावरणमा पर्न सक्ने असरको सामान्य लेखाजोखा त्यहाँ चाहिँ अब त्यो कार्यक्रमहरू सञ्चालन गर्दा वातावरणमा कुनै किसिमको असर पर्छ कि पर्दैन, पर्छ भने त्यसलाई कसरी चाहिँ हामीले सामान्य लेखाजोखा गर्नु पर्यो, त्यसलाई कसरी चाहिँ उ गर्ने भन्ने कुरा, त्यसलाई कसरी चाहिँ कम्पेन्सेट गर्ने अथवा त्यसलाई चाहिँ कसरी चाहिँ हामीले त्यो वातावरणमा परेको प्रभावलाई चाहिँ हटाउने भन्ने कुराहरू पनि आउनु पर्यो। र स्थानीय क्षेत्रमा आर्थिक तथा औद्योगिक क्रियाकलाप वृद्धि हुने कार्यक्रमहरू के छ र स्थानीय बासिन्दालाई रोजगार के दिन सक्छ त्यो कुराहरू, र कौमुदी वन लिन चाहेको अवधि कति वर्षको लागि लिन खोजेको हो र फिर्ता हुँदाको अवस्थामा कस्तो हुन्छ त्यो र अन्य व्यवस्थाहरू केही छ भने त्यो कुराहरू उल्लेख गरेर पेश गर्नुपर्छ विभागमा भनेको छ। अब अनुसूची 37 मा के भन्यो, नियम 68 को उपनियम 4 मा के भन्यो त भन्दा प्रस्तावित प्राविधिक प्रस्ताव चाहिँ अनुसूची 37 बमोजिम मूल्याङ्कन हुने भनेको छ। यो मूल्याङ्कन गर्दाखेरि जुन एउटा चाहिँ यो हाम्रो के नियम 68 को 3 मा चाहिँ समिति गठन गरेको छ विभागले उपमहानिर्देशकको अध्यक्षतामा हैन, प्रदेश वन निर्देशक सदस्य, त्यसपछि कोष तथा लेखा नियन्त्रण कार्यालयको उपसचिव सदस्य, त्यसपछि लेखा हेर्ने उपसचिव वन विभागको सदस्य, त्यसपछि प्रदेश वन मन्त्रालयको प्राविधिक उपसचिव सदस्य, त्यसपछिबाट गएर विभागको चाहिँ कानुन अधिकृत सदस्य हुने गरी चाहिँ यसरी के गरेको छ त भन्दा एउटा समिति बनाएको छ जसको सदस्य सचिव चाहिँ को हुने व्यवस्था गरेको छ त भन्दाखेरि महानिर्देशकले तोकेको विभागको अधिकृत कर्मचारी चाहिँ सदस्य सचिव हुने व्यवस्था गरेको छ। उनीहरूले चाहिँ यो विषय विज्ञहरू पनि बोलाउन सक्ने भयो उनीहरूको मिटिङमा, र मूल्याङ्कन गर्दाखेरि 2 मा त्यो भनेको छ, 3 मा विषय विज्ञ बोलाउन सक्ने भनेको छ भने 4 मा चाहिँ हाम्रो यो प्रस्ताव चाहिँ यसरी गर्ने भनेको छ। जस्तो वातावरण तथा जैविक विविधता संरक्षणमा योगदानको बारेमा कसरी गर्ने भन्ने कुरामा 20 अङ्कभार गरेको छ। यसमा अब अङ्क आधार तथा अङ्कभार वर्गीकरण भनेर वातावरण तथा जैविक विविधता संरक्षण सम्बन्धी प्रष्ट र विस्तृत क्रियाकलाप वा यस सम्बन्धी विस्तृत विवरण उल्लेख गरेमा 20 दिने, अनि अङ्क दिने आधार वातावरण मैत्री हुनु पर्यो, क्रियाकलापहरू, प्रदूषण नियन्त्रणका, प्रजातिको विविधता, खेती प्रणाली, वातावरणीय सेवा आदिको कुरा गर्नु पर्यो। अब यो गर्यो भने 20 भयो। यो 20 नम्बरलाई है वातावरण तथा जैविक विविधताको संरक्षण सम्बन्धी केही क्रियाकलाप वा यससँग सम्बन्धित केही विषय मात्र उल्लेख गर्यो भने 15 नम्बर। अब वातावरण तथा जैविक विविधता संरक्षण सम्बन्धी सामान्य क्रियाकलाप वा यससँग सम्बन्धित सामान्य विषय मात्र उल्लेख गर्यो भने 10 नम्बर। विस्तृत विवरण तयार गर्यो भने 20 भयो, केही गर्यो भने 15, सामान्य कुरा गर्यो भने 10। अब वातावरण तथा जैविक विविधता संरक्षण सम्बन्धी कुनै क्रियाकलाप वा यस सम्बन्धी कुनै विषय नै उल्लेख गरेन भने 0 नम्बर दिने भन्यो है। त्यसपछि अर्को भूत क्षय तथा प्राकृतिक विपद नियन्त्रणमा योगदान। अब तपाईहरुलाई यो अब्जेक्टिभ क्वेशनमा के कुरा सोध्न सक्छ भन्दाखेरि कौमुदी वनको प्राविधिक प्रस्तावको मूल्याङ्कन गर्दा वातावरण तथा जैविक विविधता संरक्षणमा कति अङ्क छुटाइएको छ भनेर पनि सोध्न सक्छ। अब यो वातावरण तथा जैविक विविधता संरक्षणमा 20 अङ्क छुटाइएकोमा त्यो मध्ये यो वातावरण तथा जैविक विविधता संरक्षण सम्बन्धी प्रष्ट र विस्तृत क्रियाकलाप वा यस सम्बन्धी विस्तृत विषय उल्लेख गरेको छ भने कति बढीमा कति अङ्क दिन सकिने व्यवस्था गरेको छ भन्ने कुराहरू पनि सोध्न सक्छ। त्यसकारण यो कुरा पनि तपाईहरुले सम्झिनु पर्यो, यसलाई पनि ध्यान दिनु पर्यो है। 2 मा भूक्षय तथा प्राकृतिक विपद नियन्त्रण सम्बन्धी योगदानमा पनि 20 नम्बर गरेको छ। यसमा पनि अब भूक्षय सम्बन्धी विपद नियन्त्रण सम्बन्धी प्रष्ट र विस्तृत क्रियाकलाप वा यस सम्बन्धी विस्तृत विषय उल्लेख गरेर 20 नम्बर। यसलाई कसरी प्रष्ट गरेको हुन्छ यो विषयहरूलाई भन्ने कुरा गर्दा अङ्क दिने आधार भने उनीहरूले बाह्य इन्जिनियरिङ विधिको बारेमा कुरा गरेको छ, पानी मुहान संरक्षणको कुरा गरेको छ, जोखिम न्यूनीकरणको कुरा गरेको छ, क्रियाकलापहरू राखेको छ, इकोलोजिकल रिस्टोरेसन आदि भनेको पुनर्स्थापना गर्ने कुराहरू आएको छ भने यो कुराहरूको आधारमा छ यस्तो किसिमले गरेको छ भने 20 नम्बर। अनि भूक्षय तथा प्राकृतिक विपदको कुराहरू नियन्त्रण सम्बन्धी केही क्रियाकलाप मात्र छ भने 15 नम्बर। 10 नम्बर भनेको छ एकैचोटि 20 र 10।
है। अनि त्यसपछि भूक्षय प्राकृतिक विपद नियन्त्रण सम्बन्धी कुनै पनि क्रियाकलाप छैन भने 0। अब अर्को स्थानीय बासिन्दालाई प्रत्यक्ष रोजगारमा पनि 20 नम्बर। स्थानीय बासिन्दालाई प्रत्यक्ष रोजगार उपलब्ध हुने रोजगार सम्बन्धी प्रष्ट र विस्तृत विवरणहरू क्रियाकलाप र यस सम्बन्धी विस्तृत विषय उल्लेख गरेको छ भने 20 नम्बर दिनु पर्यो। अध्यक्ष कामदार लक्षित क्रियाकलाप कच्चा पदार्थ उत्पादन आदि कुराहरू र बासिन्दालाई प्रत्यक्ष रूपमा उपलब्ध हुने रोजगार सम्बन्धी केही क्रियाकलाप प्रष्ट एकदम राम्रो छ भने 20, केही क्रियाकलाप गरेको छ भने 15, सामान्य क्रियाकलापहरूको बारेमा लेखेको छ भने 10 र केही क्रियाकलापै उल्लेख गरेको छ भने 0 दिने भनेको छ। अर्को 4 मा स्थानीय बासिन्दालाई अप्रत्यक्ष के भन्यो रोजगार वा जीविकोपार्जनको कुरामा चाहिँ कति भनेको छ, यसमा पनि 20 नम्बर भनेको छ। अब प्रष्ट कुराहरू लेखेको छ भने यसमा के भन्यो 20, अनि केही कुराहरू गरेको छ भने 15 र एकदमै कम कुराहरू अप्रत्यक्ष रूपमा हुने केही मात्र कुराहरू गरेको छ भने 10 र केही कुरै गरेन भने 0 नम्बर भन्यो। अर्को स्थानीय क्षेत्रमा आर्थिक तथा औद्योगिक क्रियाकलाप वृद्धि हुने आयमूलक कार्यक्रम गर्यो भने पनि 20 भनेको छ। यसको पनि यहाँ विस्तृत कुराहरू यहाँ यसमा राखेको छ। स्थानीय क्षेत्रमा आर्थिक तथा औद्योगिक क्रियाकलापलाई टेवा पुग्ने कच्चा पदार्थको उत्पादन हुने प्रष्ट व्यवस्था गर्यो भने 20, केही कुराहरू मात्र गर्यो होइन विशेष व्यवस्थाहरू सम्बन्धी केही कुराहरू यस सम्बन्धी विषय उल्लेख गरेको छ भने 15, अनि उनीहरूले चाहिँ सामान्य कुराहरू मात्र उल्लेख गर्यो यस सम्बन्धमा भने 10 र केही कुरा उल्लेख गरेन भने 0। अब नवीनतम कार्यक्रम क्रियाकलापहरू छ भने पनि 20 है। नवीनतम क्रियाकलापको प्रष्ट र विस्तृत विवरण छ भने 20 अङ्क। सामान्य क्रियाकलाप र यस सम्बन्धी उल्लेख गर सामान्य कुराहरू उल्लेख गरेछ भने 10 र क्रियाकलाप र यस सम्बन्धी कुनै विषय उल्लेखै गरेन भने 0। अब फिर्ता हुँदाको अवस्थाको बारेमा उनीहरूले के कस्तो हुन्छ भन्ने कुराहरूमा पनि 20 अङ्क भनेको छ। फिर्ता हुँदाको अवस्थामा सम्बन्धी प्रष्ट र विस्तृत विवरणहरू कहिले पनि फिर्ता हुँदा कस्तो अवस्था हुन्छ हैन, राम्रो हुन्छ, त्यसको ग्राउन्ड कभर कस्तो हुन्छ, कतिमा पुग्छ, रुखहरू कस्ता हुन्छन्, के हुन्छ भन्ने कुरा स्पष्ट आयो भने त्यो 20। फिर्ता हुँदाको अवस्थामा सामान्य क्रियाकलाप सामान्य जानकारी दियो भने 10, फिर्ता हुँदाको अवस्थामा कुनै क्रियाकलापहरूको बारेमा उल्लेखै गरेन भने 0 र संरक्षण सम्बन्धी अन्य विषयहरूमा 10 अङ्क भनेर यसरी चाहिँ यो मूल्याङ्कन गर्ने आधार चाहिँ दिएको छ। अब हेर्नुहोस् है, हामीले 68 को कतिसम्म पढ्यौँ भन्दाखेरि 4 सम्म पढ्यौँ। अब यो मूल्याङ्कन गर्ने आधारको बारेमा हामीले हेर्यौँ चाहिँ यसरी चाहिँ उनलाई प्रष्ट रूपमा चाहिँ मूल्याङ्कन समितिलाई के गर्यो भन्दा मूल्याङ्कन गर्ने आधार चाहिँ यो नियमावलीले तोकिदिएको छ भनेपछि के भयो त भन्दाखेरि प्रष्ट रूपमा त्यही उसमा आधारमा रहेर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मूल्याङ्कन चाहिँ त्यो समितिले चाहिँ गर्नु पर्यो, जुन चाहिँ हाम्रो के को उसमा रहेको छ। के काम नगर्नुहोस् है, केमा रहेको छ भन्दाखेरि हाम्रो यो अझ हामी 10 वटा नियमहरू पढ्नै बाँकी छ यसको। हेर्नुहोस् है, हामीले भर्खर 68 नम्बरको नियमको बारेमा कुरा गरौँ, जसमा चाहिँ के भनेको छ भन्दाखेरि त्यो प्रस्ताव। अब 6 मा के भन्यो, 68 को 6 मा नियम 5 बमोजिम विभागबाट पेश भएकोमा मन्त्रालयले सो उपर आवश्यक जाँच। यहाँ के भन्यो 38 बमोजिमको वा सोभन्दा बढी रोयल्टी रकम प्राप्त गर्ने उपयुक्त एक प्रस्ताव। अब यो 4 मा चाहिँ हाम्रो के भन्यो 37 बमोजिम चाहिँ के गर्नुपर्ने भन्दाखेरि मूल्याङ्कन गर्नुपर्ने। अनि 4 मा के भन्यो 4 बमोजिम 5 मा 4 बमोजिम मूल्याङ्कन गर्दा प्राविधिक प्रस्तावमा 80% वा सोभन्दा बढी अङ्क प्राप्त गर्नेको आर्थिक तथा व्यावसायिक प्रस्ताव खोली व्यावसायिक योजनाको आधारमा अनुसूची 38 बमोजिम वा सोभन्दा बढी रोयल्टी रकम प्राप्त गर्ने उपयुक्त एक प्रस्तावकलाई कौलियती वनको रूपमा प्रदान गर्न सिफारिस गर्नुपर्ने छ र विभागले सो सिफारिस सहित मन्त्रालयमा पेश गर्नु पर्यो। अब के गर्नु पर्यो त भन्दा जुन अघि भनेको हाम्रो चाहिँ थियो नि त्यो प्राविधिक प्रस्ताव मूल्याङ्कन गर्ने, त्यसको आधारमा 80 भन्दा बढी पाउने, 80 भन्दा कम पायो भने त्यो प्रस्ताव खोल्नै परेन, हामीले उनीहरूलाई फिर्ता दिनु पर्यो। अब 80 अङ्क भन्दा बढी पायो भने चाहिँ उनीहरूको चाहिँ हेर्ने। अब यो के भनेको छ भन्दाखेरि अनुसूची 38 मा चाहिँ के कुरा गरेको छ त भन्दाखेरि यसमा राजस्व दर रेट तोकेको छ, सो भन्दा बढी हुनु पर्यो अथवा कम्तीमा पनि त्यहाँ तोकेको जति चाहिँ हुनु पर्यो। अब 2, 4, 3, 4वटा संस्थाले पेश गरेका छन् भने त्यो 4वटा संस्था मध्ये त्यो जुन हाम्रो 38 मा तोकेको राजस्व दर रेटमा दर रेट भन्दा सबैभन्दा बढी जसले हालेको हुन्छ त्यो संस्थालाई चाहिँ दिनुपर्ने हुन्छ हामीले। किन भन्दा सबभन्दा बढी जसले चाहिँ दिन्छ, साधारणतया हाम्रो के नियम छ त नेपाल सरकारले केही कुरा किन्नु पर्यो भने लोएस्ट रेटमा किन्ने, भने दिनु पर्यो भने चाहिँ बेच्नु पर्यो भने मानव चाहिँ हाइएस्ट रेटमा चाहिँ जसले चाहिँ बढी दिने कबोल गर्छ त्यस्तोलाई दिने भन्ने कुरा चाहिँ हुन्छ। अब 38 मा चाहिँ के भनेको छ भन्दाखेरि यो यसको चाहिँ राजस्व दर रेट सम्बन्धी कुराहरू गरेको छ यो 38 मा। हेर्नु चाहिँ अब यो कुरा पनि तपाईहरुलाई
परीक्षामा सोध्न सक्ने एकदमै सोध्न सक्ने कुरा हो। जस्तो वन पर्यावरण आधारित उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न जुन हाम्रो अघि 5 वटा उद्देश्य थियो नि, यो मध्येको हिमाली क्षेत्रमा छ भने कौपरेटिभ वनको रोयल्टी प्रति हेक्टर प्रति वर्ष हो यो 1200 रुपियाँ तिर्ने, पहाडी क्षेत्रमा 2500 रुपियाँ 1 हेक्टरको लागि, तराई तथा भित्री मधेसमा 4000, काठमाडौँ उपत्यकामा 5000 र वार्षिक वृद्धि चाहिँ 10%। र मानौँ कि अहिले हामीले यो वर्ष काठमाडौँमा चाहिँ एउटा यो वन पर्यावरण आधारित उद्योग सञ्चालन गर्नको लागि कौपरेटिभ वन लियौँ भने उनीहरूले यो वर्ष 5000 रुपियाँ तिर्नु परेको छ भने अर्को आर्थिक वर्षमा गइसकेपछि 10%ले यो बढ्ने भयो। 5000 को 10% कति हुन्छ त है? 5000 को 10% भनेको हाम्रो 5000 इन्टु 10 इन्टु 100 भनेपछि के हुने भयो त भन्दाखेरि इन्टु 10 भागा 100 भनेपछि हाम्रो 500 रुपियाँ चाहिँ प्रत्येक वर्ष बढ्ने भयो। यसरी चाहिँ यो भनेको छ है। अब दुईमा के भन्यो, वृक्षारोपण गरी वन पदार्थको उत्पादन गरी बिक्री वितरण गर्नेमा हाम्रो 1200 रुपियाँ चाहिँ हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा 2500, तराई भित्री मधेसमा 4000, काठमाडौँमा 5000 र यसको पनि 10%ले बढ्ने। सेम रहेछ यसको पनि है। अनि वन संरक्षण र विकास हुने गरी कृषि बाली सञ्चालन गर्न 1200 हिमालीमा, 2500 पहाडीमा, 4000 तराई तथा भित्री मधेसमा, काठमाडौँ उपत्यकामा चाहिँ कृषि बाली गरेर नदिने अनि 10% चाहिँ यसको पनि वृद्धि हुने। अब वनको संरक्षण र विकास हुने गरी पशु फार्म सञ्चालन गर्नलाई 2000 रुपियाँ चाहिँ हाम्रो कहाँ हो? हिमाली क्षेत्रमा, 5000 रुपियाँ चाहिँ पहाडी क्षेत्रमा अनि अरू क्षेत्रमा चाहिँ उपलब्ध नहुने। हिमाली र पहाडी क्षेत्रमा मात्र दिने गरेछ, 10% यो पनि बढ्ने। अब वनको संरक्षण र विकास हुने गरी कीट पतङ्ग तथा वन्यजन्तु फार्म सञ्चालन गर्नलाई हिमाली क्षेत्रमा 3000, पहाडीमा 6000 अनि त्यसपछिबाट गएर तराई तथा भित्री मधेसमा चाहिँ 8000 र काठमाडौँ उपत्यकामा 10000, यसरी 10% बढ्ने। वनको संरक्षण र विकास हुने गरी पर्यावरण व्यवसाय सञ्चालन गर्न हिमाली क्षेत्रमा 10000 अनि पहाडी क्षेत्रमा 15000, तराई तथा भित्री मधेसमा 30000 र काठमाडौँ उपत्यकामा 50000 र यसको चाहिँ 10%ले बढ्ने है। अब अहिले चाहिँ हाम्रो यो के भयो त भन्दाखेरि कुनै ठाउँमा चाहिँ पर्यावरण सञ्चालन भनेको होटलहरू व्यवसायहरू सञ्चालन गर्न प्रति 1 हेक्टर लियो भने उसले प्रत्येक वर्ष 50000 राजस्व तिर्नु पर्यो है। यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि सोधिरहेको पनि हुन्छ। र यसले अर्को थप के गर्यो, 1 हेक्टरमा 19.65 रोपनी हुन्छ अर्थात् 1.45 बिघा हुन्छ भनेको छ। यो कुरा पनि कहिलेकाहीँ सोध्न सक्छ, यो 1 हेक्टरमा कति रोपनी कति बिघा हुन्छ भनेर। अनि माथि उल्लेखित रोयल्टी दरमा तेस्रो वर्षसम्मलाई तयारी वर्ष मानि चौथो वर्षदेखि 10% वार्षिक वृद्धि हुनेछ अरे। हेर्नुहोस् है, तेस्रो वर्षसम्म चाहिँ यो के हुने भयो, यो वर्ष चाहिँ के भयो त भन्दाखेरि मानौँ कि 69, 79 सालमा चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ, उनीहरूले लियो भने 79, 80, 81 3 वर्षसम्म चाहिँ यो तयारी वर्ष भयो। चौथो वर्षबाट चाहिँ के हुने भयो, 10% बढ्छ अरे त्यो। अनि प्रदेश राजधानी भएका नगरपालिकामा काठमाडौँ उपत्यका बराबरको रोयल्टी लाग्ने छ। अब भित्री मधेस जस्तो चाहिँ हाम्रो बागमती प्रदेशको राजधानी भनेको काठमाडौँ हो, यो सरी हेटौँडा हो, हेटौँडा चाहिँ भित्री मधेसमा पर्छ। अब त्यो चाहिँ तराई तथा भित्री मधेसको लागु नभएर त्यहाँ चाहिँ हाम्रो के हुने भयो, काठमाडौँ उपत्यकाकै लागु हुने भयो। तपाईँलाई यसरी सोध्न सक्छ कहिलेकाहीँ ठाउँ खोलेर के हेटौँडामा चाहिँ अब कौबुलेती वन जुन छ नि अघि यहाँ 10-5 वटा दिएको, त्यो कति राजस्व दर रेट लाग्छ भनेर सोध्नु सक्छ। तपाईँ राजधानी भएको ठाउँहरूको नाम सम्झिहाल्नुहुन्छ, त्यो आधारमा चाहिँ काठमाडौँ उपत्यकाकै त्यो लाग्ने भयो भने माथि उल्लेखित रोयल्टी दरमा प्रत्येक 10 वर्षमा पुनरावलोकन हुन्छ भने 10 वर्षपछि चाहिँ यो रोयल्टी दर रेट चाहिँ पुनरावलोकन पनि हुने भयो। यसरी हामीले चाहिँ यो दफा 68 सम्मको केही कुराहरू यो चाहिँ रोयल्टी दर रेटसम्म पढ्यौँ। अब अर्को हाम्रो अब के छ त भन्दाखेरि यो दफा नियम 68 सम्म चाहिँ यो कुराहरू गऱ्यो। 68 सम्म चाहिँ कसरी लिने हैन, मूल्याङ्कन कसरी गर्ने, मूल्याङ्कन गरिसकेपछि त्यो मूल्याङ्कनको आधार के हुने हैन, मूल्याङ्कनको आधार गरिसकेपछि अनि त्यसको रोयल्टी दर रेट के कस्तो छ, कति रोयल्टी दर रेट दिएकोलाई दिने भन्ने कुराहरू गऱ्यो।
र नेपाल सरकारले उपयुक्त आधारमा स्वीकृति दिन सकिन्छ। के भन्यो त भन्दा 5 विभागबाट पेश भएकोमा मन्त्रालयले सो आवश्यक जाँचबुझ गर्दा विभागले चाहिँ के गर्नु पर्यो, सिफारिस सहित त्यो प्रस्ताव कबुलियती वनको प्रदान गर्न सिफारिस गर्नुपर्ने छ र विभागले सो सिफारिस सहित मन्त्रालयमा पेश गर्नु पर्यो। जस्तो चाहिँ सबभन्दा बढी रोयल्टी दिने प्रस्ताव गर्ने उपयुक्त एक प्रस्तावलाई कबुलियती वन प्रदान गर्न सिफारिस कसले गर्नु पर्यो, समितिले गर्नु पर्यो प्राविधिक, र विभागले सो सिफारिस सहित मन्त्रालयमा पेश गर्नु पर्यो। र 5 बमोजिम विभागबाट पेश भएकोमा मन्त्रालयले सो उप आवश्यक जाँचबुझ गर्नु पर्यो। जाँचबुझ गर्दा बेहोरा मुनासिब लागेमा त्यस्तो कबुलियती वन उपलब्ध गराउन नेपाल सरकार समक्ष स्वीकृतिको लागि पेश गर्नुपर्ने छ भने यो मन्त्री परिषदमा जाने भयो है, नेपाल सरकार समक्ष स्वीकृतिलाई पेश गर्ने भनेको। र नेपाल सरकारले उपयुक्तताको आधारमा त्यस्तो स्वीकृति दिन सक्नेछ। र यस नियम बमोजिम उपलब्ध हुने कबुलियती वनको क्षेत्रफल बढीमा 50 हेक्टर हुनेछ। हेर्नु चाहिँ कबुलियती वन दिँदा अब बढीमा कति हेक्टरसम्म दिन सकिने छ भन्ने कुरा यसले गर्यो। पहिलाको एनहरूमा यो थिएन, 50 हेक्टरसम्म मात्र दिन सकिने भयो व्यावसायिक कबुलियती वन। यो प्रश्न पनि सोध्न सक्ने कुरा भयो है। 68 मा कबुलियती वनको अवधि र कार्ययोजना भनेको छ। अब अवधि कति हुन्छ, यसको कार्ययोजना कसरी बनाउने भन्ने कुराहरू। नियम 68 को उपनियम 6 बमोजिम नेपाल सरकारबाट कबुलियती वन प्रदान गर्न स्वीकृत भएकोमा विभागले त्यस्तो सङ्गठित संस्थालाई केन्द्र नियमावलीको परिधिभित्र रही कबुलियती वनको कार्ययोजना तयार गर्न लगाउनु पर्ने छ। अब कार्ययोजना चाहिँ यसरी पछि बनाउने है। अनि कबुलियती वनको कार्ययोजना स्वीकृत गर्नु अघि कबुलियती वन लिन चाहने सङ्गठित संस्थाले प्रचलित कानुन बमोजिम वातावरणीय अध्ययन गर्नु पर्यो। भनेको वातावरणीय अध्ययन भनेको हाम्रो ऐनले के भनेको छ, 3वटा कुरा, संक्षिप्त वातावरणीय अध्ययन, अनि त्यसपछि प्रारम्भिक वातावरणीय अध्ययन वा हाम्रो चाहिँ के भनेको छ EIA अर्थात् वातावरणीय मूल्याङ्कन परीक्षण के भन्छन् यसरी। 3वटा EIA, IE र संक्षिप्त वातावरणीय प्रतिवेदन, त्यो 3टा मध्ये के हुन्छ, त्यसको क्राइटेरियाभित्र के पर्छ, वातावरण ऐनले के भनेको छ सो कुरा चाहिँ गर्नु पर्यो। र उपनियम 1 बमोजिमको कबुलियती वनको कार्ययोजना पेश भएमा विभागले त्यस्तो कार्ययोजना स्वीकृत गरी शर्त तोकी अनुसूची 39 बमोजिमको ढाँचामा कबुलियतनामा गराई बढीमा 30 वर्षको अवधिको लागि अनुसूची 40 बमोजिमको ढाँचामा कबुलियती वनको प्रमाणपत्र दिनेछ। यस्तो प्रमाणपत्र वार्षिक रूपमा नवीकरण गर्नुपर्ने छ। अब के कसले दिन सक्ने भयो, व्यावसायिक कबुलियती वन नेपाल सरकारले स्वीकृत गर्ने भयो, त्यो दिने कि नदिने भनेर। तर त्यसको कार्ययोजना बनाएर कार्ययोजना स्वीकृत गर्ने निकाय चाहिँ विभाग भयो है। र पहिला हाम्रो 40 वर्षको लागि दिने व्यवस्था थियो, अहिले 30 वर्षको लागि है। अब चाहिँ हामीले 30 वर्ष भनेर बुझ्नु पर्यो। र प्रत्येक वर्ष त्यो प्रमाणपत्र दिन्छ, र प्रत्येक वर्ष त्यो प्रमाणपत्र नवीकरण पनि गर्नुपर्ने भयो, वार्षिक रूपमा नवीकरण गर्नुपर्ने छ। अनि विभागले 3 बमोजिम शर्त तोक्दा प्रस्तावकले देहाय बमोजिम कार्य गर्न नपाउने गरी निषेध गर्नुपर्छ। के काम गर्न प्रतिबन्ध लगाएको छ कबुलियती वनमा भन्यो भने यो कुराहरू है। वन क्षेत्रभित्र बग्ने नदी नाला खोलाको स्रोत थुन्चेक गर्न वा फर्काउन पाउँदैन। वनस्पतिको विकासमा अवरोध पुर्याउने, जीवजन्तुको वासस्थानमा हानि नोक्सानी पुर्याउन, प्राकृतिक वा भौतिक रूपमा बिगार्न वा सिमसार क्षेत्रको पर्यावरणीय स्थिति प्रतिकूल असर पुर्याउन, यी सबै कुराहरू राखेर तपाईँलाई सोध्न सक्छ के काम निषेध गरेको छ भनेर है। विभागले कबुलियतीमा लिएको बाहेक अन्य वन क्षेत्र अतिक्रमण गर्न, जलचर वा अन्य कुनै किसिमका जनावर पशुपन्छी वा जीवजन्तुलाई हानि नोक्सानी हुने गरी कुनै किसिमको विषादी प्रयोग गर्न, ढुङ्गा गिटी बालुवा वा माटो झिक्न वा खानी सञ्चालन गर्न, वरिपरिका स्थानीय बासिन्दाको सामाजिक तथा सांस्कृतिक रीतिरिवाज र सांस्कृतिक तथा धार्मिक स्थलमा अवरोध पुग्ने कार्य गर्न वा गराउन। अर्को बाटो घाटो खोला नाला र पानीका स्रोतको निर्वाध उपयोग जस्ता परम्परागत अधिकारको उपयोग व्यवधान उत्पन्न गर्न वा गराउन। त्यो बाटो घाटो छ, त्यो जङ्गलबाट पहिलादेखि पानीको स्रोतहरू खाइरहेका छन् भने त्यस्तोलाई उपयोग गर्न पनि प्रतिबन्ध गर्न पाइएन। स्वीकृत कार्ययोजना बमोजिम तोकिएको क्षेत्र बाहेक अन्यत्र रात बिताउन, क्याम्प गर्न, आगो बाल्न, होहल्ला गर्न वा आवाज निकाल्ने कार्य गर्न पाइएन। वन्यजन्तु वा स्थानीय समुदायलाई असर पर्ने कुनै कार्य गर्न, कबुलियती वनको बाटोमा कालो पत्र गर्न पनि पाइएन है। यो कुराहरू गर्न चाहिँ रोक्यो। अब अहिले तपाईँहरूलाई कबुलियती वन कति वर्षलाई दिने रहेछ, 30 वर्ष है। वन नियमावली अनुसार पहिला 40 वर्ष थियो, अहिले 30 वर्ष कबुलियती वन दिने नेपाल सरकारले निर्णय गरिसकेपछि त्यसको चाहिँ सम्बन्धित संस्थाले कार्ययोजना बनाएर विभागमा पेश गर्नु पर्यो डिभिजन वन कार्यालय मार्फत। र त्यो कार्ययोजना स्वीकृत कसले गर्ने भयो, विभागले गर्ने भयो है। त्यो प्रमाणपत्र दिनु पर्यो, प्रत्येक वर्ष नवीकरण पनि गर्नुपर्छ भनेको छ। र बढीमा कति हेक्टर दिन सक्ने भनेको छ, 50 हेक्टर है। कबुलियती वन स्वीकृत कार्ययोजना बमोजिमको पूर्वाधार निर्माण गर्दा बाटो बाहेक कबुलियती वनको क्षेत्रफलको 10% वा 5 हेक्टरमा जुन कम हुन्छ सोही क्षेत्रफलमा मात्र गर्नुपर्ने छ। अब त्यहाँ चाहिँ कुनै भौतिक योजनाहरू बनाउनु पर्यो, पूर्वाधार निर्माण गर्नु पर्यो भने चाहिँ 5 हेक्टर वा 10% भन्दा कम चाहिँ हुने, जुन चाहिँ कम हुन्छ त्यही गर्ने भनेको छ है। 50 हेक्टर दिएको छ भने त्यसको 10% 5 हेक्टरै हुन्छ। अब 40 हेक्टर छ भने त्यसको 10% हुने भनेको 4 हेक्टर हुन्छ। त्यसरी चाहिँ जुन चाहिँ कम हुन्छ सोही क्षेत्रफलमा मात्र गर्न पाइन्छ भन्यो। कबुलियती वनको कार्ययोजना संशोधन गर्नु पर्नेमा विभागले
मन्त्रालयको सहमति लिएर कार्ययोजना आवश्यक संशोधन गर्न सकिन्छ। विभागले अब कसको सहमति लिनु पर्यो? मन्त्रालयको। कौबलती वनको अवधि समाप्त भएपछि कौबलती वनमा रहेको चल अचल सम्पत्ति मन्त्रालय मार्फत नेपाल सरकारलाई बुझाउनु पर्नेछ। जस्तो 30 वर्षको लागि कौबलती वन दियो भने त्यसपछि कौबलती वनमा रहेको चल अचल सम्पत्ति के सम्पत्तिहरू छ, के विवरण छ, त्यो सबै चाहिँ नेपाल सरकारलाई बुझाउनु पर्नेछ। यसरी फिर्ता आएको कौबलती वन मन्त्रालय आफैले व्यवस्थापन गर्न वा प्रतिस्पर्धा गरे कुनै सङ्गठित संस्थालाई व्यवस्थापन गर्न दिन सक्नेछ। यसरी फिर्ता भएको कौबलती वन चाहिँ फेरि अरू संस्थालाई दिन सक्ने भयो प्रतिस्पर्धा गरेर, अथवा मन्त्रालय आफैले के गर्न सक्ने भयो? व्यवस्थापन गर्न सक्ने भयो भनेको छ। तर कौबलती वन लिएको सङ्गठित संस्थाले सोही कौबलती वन पुनः लिन चाहेमा त्यस्तो वन क्षेत्र पुनः मूल्याङ्कन गरी नेपाल सरकारले बढीमा थप 30 वर्षसम्मको लागि प्रदान गर्न सक्ने भयो। बढीमा फेरि अर्को थप 30 वर्षलाई त्यही संस्थाले लिन चाह्यो भने मूल्याङ्कन गरेर उसको काममा सन्तुष्टि देखियो भने दिन सक्ने भन्यो है। र कौबलती वन प्राप्त गर्ने सङ्गठित संस्थाले सम्झौतामा उल्लेखित म्यादभित्र स्वीकृत कार्ययोजना बमोजिमको कार्य सुरु गर्नुपर्नेछ भनेको कौबलती वन प्राप्त सङ्गठित संस्थाले चाहिँ सम्झौतामा उल्लेखित म्यादभित्र, सम्झौतामा कति भित्र चाहिँ त्यो सम्झौतामा उल्लेख गरेको छ कार्य सञ्चालन गर्ने त्यो भित्र सञ्चालन गर्नु पर्यो भनेको छ है। अनि सम्झौतामा उल्लेखित म्यादभित्र स्वीकृत कार्ययोजना बमोजिमको कार्य सुरु गर्न नसकेमा सोको मनासिब कारण देखाए निवेदन दिएमा विभागले कौबलती वनको कार्ययोजना सुरु गर्ने म्याद बढीमा 6 महिनाको लागि थप गर्न सक्नेछ। पहिला चाहिँ 3 महिना कि कति भनेर स्पष्ट तोकेको थियो। अहिले चाहिँ दुईजनाको बीच सम्झौता गर्दाखेरि नेगोसिएसन हुने भयो विभाग र त्यो सङ्गठित संस्थाको, त्यो संस्था सो अनुरूप चाहिँ हुने भयो है। पहिला यसरी चाहिँ गर्न सकिने भयो र त्यो चाहिँ 6 महिनाको लागि थप गर्ने भयो है त्यो लागेमा। र सो म्यादभित्र पनि त्यस्तो कार्ययोजना बमोजिम कार्य सुरु गर्न सकेमा कौबलती वन लिने सङ्गठित संस्थासँग भएको सम्झौता सो त खारेज भई त्यस्तो कौबलती वन सरकारद्वारा व्यवस्थित वनमा परिणत हुनेछ भन्यो। अब नियम 10 मा के भने उपनियम 3 बमोजिम कौबलती वनको प्रमाणपत्र उपलब्ध गराएपछि विभागले त्यसको लगत राखी सोको जानकारी मन्त्रालय, प्रदेश मन्त्रालय, निर्देशनालय र डिभिजन वन कार्यालयलाई दिनु पर्यो। अब विभागले सबै राखेर सबै संस्थाहरूलाई चाहिँ तल तल पठाउनु पर्यो है। मन्त्रालयमा पनि पठाउनु पर्यो, एउटा माथि अरू चाहिँ तल प्रदेश मन्त्रालय, निर्देशनालय र डिभिजन वन कार्यालयमा पठाउने भयो। र यस नियम बमोजिम उपलब्ध हुने कौबलती वनमा अनुसूची 14 बमोजिमका पर्यापर्यटन कार्यक्रम सञ्चालन गर्न सकिन्छ। अहिले हामी पछि अनुसूची 14 मा के पर्यापर्यटन कार्यक्रम भनेको छ त्यो चाहिँ अहिले हेरौँला है। अब 70 मा कौबलती वनको वार्षिक रोयल्टी भन्यो नि, अघि हामीले रोयल्टी त हेऱ्यौँ, अर्थी सञ्चारको रोयल्टी तोकिसकेको छ, न्यूनतम वार्षिक रोयल्टी तोकेको छ। र यसमा के भनेको छ भन्दाखेरि उपनियम 1 बमोजिम रोयल्टीको अतिरिक्त नियम 69 बमोजिम कौबलती वन लिने सङ्गठित संस्थाले कौबलती वन प्रदान गर्ने वस्तु वा सेवा बिक्री गरे बापत जारी गर्ने बिल बिजकको 5% रकम संरक्षण शुल्क बापत नेपाल सरकारलाई उपलब्ध गराउनु पर्नेछ भनेको यो 38 को राजस्व दर त भयो, त्यो चाहिँ उसले वार्षिक रूपमा रोयल्टी तिर्नु पर्यो। यो रोयल्टीको अतिरिक्त यो बाहेक पनि उसले चाहिँ कौबलती वन लिने सङ्गठित संस्थाले कौबलती वन प्रदान गर्ने वस्तु वा सेवा बिक्री गरे जस्तो चाहिँ एउटा हामीले चाहिँ के को लागि दिएको छ भन्दाखेरि पर्यापर्यटन व्यवसाय सञ्चालन गर्नको लागि उसलाई चाहिँ दिएको छ। र उसले पर्यापर्यटन व्यवसाय सञ्चालन गरेर उसले चाहिँ के कति रुपियाँ चाहिँ प्रत्येक व्यक्तिबाट लिन्छ नि हो। जस्तो होटल सञ्चालन गरे, होटल सञ्चालन गर्दाखेरि उसले चाहिँ कोही मान्छे बस्दाखेरि त्यहाँ चाहिँ त्यो होटलमा चार्ज गर्छ, त्यसमा चाहिँ त्यो बापत उसले बिल बिजक चाहिँ त्यो भ्याट अथवा चाहिँ प्यान नम्बर भएको बिल बिजक प्रयोग गर्दा उसले चाहिँ 5% रकम चाहिँ संरक्षण शुल्कको रूपमा उठाउनु पर्छ, चाहिँ नेपाल सरकारलाई उपलब्ध गराउनु पर्यो। उसले चाहिँ अब अरूबाट लिएर हुन्छ कसरी 5% उसले चाहिँ 5000 1100 रुपियाँ लियो भने 5 रुपियाँ चाहिँ संरक्षण शुल्क बापत चाहिँ त्यो लिएर दिनु पर्यो। 5 रुपियाँ 95 रुपियाँ उसले राख्नु पर्यो, 5 रुपियाँ चाहिँ नेपाल सरकारलाई बुझाउनु पर्छ भनेको है। अनि नियम 69 बमोजिम कौबलती वन लिने सङ्गठित संस्थाले प्रत्येक आर्थिक वर्षको असार मसान्तसम्ममा सम्झौतामा उल्लेख भयो जुनको वार्षिक रोयल्टी विभागमा बुझाउनु पर्यो। कहिले बुझाउनु पर्यो? आर्थिक असार मसान्तसम्मभित्र। र तपाईँलाई रोयल्टीको बाहेक के बुझाउनु पर्यो? 5% संरक्षण शुल्क। र उनीहरूले त्यो दुवै रकम कहिलेसम्म बुझाउनु पर्छ भन्दा असार मसान्तभित्र रोयल्टी भएको वार्षिक रोयल्टी विभागमा बुझाउनु पर्छ असार मसान्तभित्र है। 4 मा 3 बमोजिमको म्यादभित्र रोयल्टी रकम नबुझाउने सङ्गठित संस्थासँग भएको कौबलती वनको सम्झौता विभागले खारेज गर्न सक्नेछ। हेर्नुहोस् है, असार मसान्तभित्र बुझाएन भने सम्झौता खारेज गर्न सक्ने भयो। तर त्यस्तो सङ्गठित संस्थाले म्यादभित्र रोयल्टी बुझाउन नसकेको मनासिब माफीको कारण खुलाइ सम्झौता खारेज भएको 3 महिनाभित्र मन्त्रालयमा पुनरावेदन गरेमा मन्त्रालयले 1 बमोजिम लाग्ने रोयल्टी रकममा 100% थप जरिवाना लिई सम्झौता कायम राख्न सक्नेछ। अब विभागले चाहिँ खारेज गरिदियो र उसले चाहिँ 3 महिनाभित्र चाहिँ यस्तो किसिमको कुराहरू भनेर उसले के गर्यो भन्दाखेरि निवेदन दियो भने 1 बमोजिम मन्त्रालयले लाग्ने जुन 1 बमोजिम 38 मा तोकेको छ नि, जस्तो चाहिँ पर्यापर्यटन व्यवसाय सञ्चालन गर्न काठमाडौँ उपत्यकामा 50,000 रुपियाँ तोकेको छ, त्यो 50,000 मा 100% थपेर 50,000 थपेर 1 लाख रुपियाँ लिएर चाहिँ उसले चाहिँ कहाँ दिन सक्ने भयो मन्त्रालयले भनेको छ है।
71 मा कौबलती वनको संरक्षण अब कसरी संरक्षण गर्ने भन्ने कुराहरूको बारेमा यसले खुलाएको छ। नियम 69 बमोजिम कौबलती वन उपलब्ध गराउँदाका बखत त्यसमा रहेका रुखको स्वामित्व नेपाल सरकारको हुनेछ। भनेको के हो त भन्दाखेरि यो एउटा कौबलती वन हामीले उपलब्ध गरायौँ। यो अवस्थामा यहाँ चाहिँ 10 वटा रुखहरू थिए, मानौँ 10 वटा सालका ठुल्ठुला रुखहरू थिए भने यो रुख चाहिँ नेपाल सरकारको हुनेछ। त्यो 10 वटा रुखहरू भन्यो। कौबलती वन लिने सङ्गठित संस्थाले त्यस्ता रुख बिरुवा लगायत कौबलती वनको संरक्षणमा उचित व्यवस्थापन गर्नुपर्ने भयो। उनीहरूले यो रुखहरूको पनि संरक्षण गर्नु पर्यो, सम्वर्धन गर्नु पर्यो, विकास हुने काम गर्नु पर्यो र त्यसको उचित संरक्षणको व्यवस्था गर्नुपर्छ भनेको छ। अनि 2 मा कौबलती वन उपलब्ध गराउँदाका बखत त्यसमा रहेका रुख बिरुवाको संरक्षण, सर्वेक्षण तथा मूल्याङ्कन गरी त्यसको सर्वेक्षण गर्नु पर्यो। कति कुन जातको कति छ, कति मूल्याङ्कन हुन्छ, त्यो यही वन नियमावलीको आधारमा मूल्याङ्कन गरेर सोको बढीमा 20% रकम कौबलती वन लिने सङ्गठित संस्थाबाट धरोडी लिनुपर्छ। अब भनेको के हो भन्दाखेरि जस्तो यहाँ चाहिँ अघि भने नि मैले 10 वटा रुखहरू थियो यो कौबलती वनमा। यो 10 वटा वनको चाहिँ मूल्याङ्कन गर्दा 500 CFT चाहिँ आयो मानौँ, होइन आयो। अब यो ए वर्गको छ, ए वर्गको राजस्व मानौँ 1000 रुपियाँ छ भने 500 × 1000 गर्दाखेरि कति भयो त भन्दाखेरि 1 2 3 5 लाख रुपियाँ भयो नि। 5 लाखको 20% चाहिँ धरोडी चाहिँ लिन सक्ने भयो त्यो संस्थाबाट भन्ने कुरा गरेको है। यो चाहिँ डिभिजन रकम वन सङ्गठित संस्थाबाट धरोडी लिनुपर्ने छ, लिनुपर्ने नै छ है, लिन सक्ने होइन, लिनु पर्यो। अनि कौबलती वन लिने सङ्गठित संस्थाले कौबलती वनको संरक्षणको लागि कुनै सहयोग मागेमा डिभिजन वन कार्यालय आवश्यक सहयोग उपलब्ध गराउन र अन्य निकाय संस्था सहयोगको लागि सिफारिस पनि गरिदिन पर्ने भयो है। अब कौबलती वन उपलब्ध गराउँदाका बखत त्यसमा रहेको रुख ढलेमा सङ्गठित संस्थाले डिभिजन वन कार्यालय जानकारी गराउनु पर्यो। जुन अघि भनेको थिएँ नि, अघि मैले उदाहरणको रूपमा भने 10 वटा रुख थियो, त्यो रुखमध्ये कुनै रुख ढल्यो भने डिभिजन वन कार्यालय जानकारी गराउनु पर्यो। यसरी रुख ढलेको जानकारी प्राप्त भएमा डिभिजन वन कार्यालय त्यस्ता रुख यस नियमावली बमोजिम सङ्कलन गर्नुपर्छ भने नियमावलीमा के कुरा कसरी सङ्कलन गर्ने भनेको छ त्यो आधारमा सङ्कलन गर्नु पर्यो भन्ने कुरा गरे है। 5 मा कौबलती वन उपलब्ध गराउँदाका बखत त्यसमा रहेका रुख कौबलती वनको स्वीकृत कार्यान्वयन गर्दा वा अन्य कुनै मनासिब कारणले हटाउनु पर्ने भएमा विभागको निर्देशनमा डिभिजन वन कार्यालय हटाउन सकिन्छ। भनेको कौबलती वन उपलब्ध गराउँदा अघि भनेको 10 वटा रुखहरू छ, त्यस्ता रुखहरू चाहिँ यो कौबलती वनको स्वीकृत कार्ययोजनामा उनीहरूले भने अनुसारको काम गर्दाखेरि हटाउनु पर्यो भने त्यसरी यो चाहिँ विभागको निर्देशनमा डिभिजन वन कार्यालय हटाउन सक्यो भन्यो। अब वन पदार्थको उत्पादन र उपयोग सम्बन्धी व्यवस्था के गरेको छ हेरौँ है। ऐनको दफा 26 को उपदफा 1 खण्ड क, ख र ग को प्रयोजनको लागि प्रदान गरिएका कौबलती वनको वन पैदावार स्वीकृत कार्ययोजनामा उल्लेखित परिमाणमा त्यस्तो कार्ययोजना उल्लेखित शर्तको अधीनमा रही उपयोग वा बिक्री वितरण गर्न सक्ने भनेपछि क, ख, ग र घ को ऐनको 26 को क, ख, ग भनेको छ नि, 3 जुन ऐनको 26 मा क, ख, ग भनेको के हो त भन्दाखेरि यो 3टा कुराहरू छ नि, वन पैदावार आधारित वृक्षारोपण र वन संरक्षण गरी कृषि बाली पशुबालीको कुरा। यो तीनवटाको कुरा चाहिँ यसले गर्यो हेर्नुहोस् है। 3वटाको कुरामा के भन्यो भन्दाखेरि क, ख, ग को प्रयोजनको लागि प्रदान गरेका कौबलती वन छ भने वन पैदावार स्वीकृत कार्ययोजनामा त्यो कार्ययोजना उनीहरूले स्वीकृत गरेकोमा उल्लेखित परिमाण के कति निकाल्ने भनेको छ, शर्तको अधीनमा रही उपयोग वा बिक्री वितरण गर्न सक्ने भयो उनीहरूले। र कौबलती वन लिने सङ्गठित संस्थाले कौबलती वनमा वृक्षारोपण गरेको वन पैदावारको प्रजाति उनीहरूले के वन पैदावार वृक्षारोपण गरे त्यसको प्रजाति र परिमाण खुलाइ डिभिजन वन कार्यालयमा प्रतिवेदन पेश गर्नु पर्यो। कुन कुरा कति रुपियाँ के गर्यो त्यो खुलाउनु पर्यो। र एक बमोजिम कौबलती वनको पैदावार सङ्कलन बिक्री वितरण र ओसार पसार गर्दा डिभिजन वन कार्यालयको टाँचा र सिल प्रयोग गरी ओसार पसार गर्नुपर्ने छ भनेपछि कौबलती व्यवसाय कौबलती वनले काठ र दाउरा ओसार पसार गर्दा कुन टाँचा लगाउनु पर्ने छ भनेर सोध्न सक्छ। कौबलती वनको आफ्नै टाँचा, डिभिजन वन कार्यालयको टाँचा, सामुदायिक वनको टाँचा, वन पैदावार जिल्ला वन पैदावार आपूर्ति समितिको टाँचा कुन चाहिँ प्रयोग गर्नुपर्ने छ भन्दाखेरि डिभिजन वन कार्यालयको टाँचा नै प्रयोग गरेर सिल नै प्रयोग गर्नुपर्छ भनेर स्पष्ट लेखेको छ है। अब योभन्दा माथि हाम्रो चाहिँ 72 सम्म के भयो त भन्दा यो व्यवसाय कौबलती वनको कुरा गर्यो। अब हाम्रो गरिबीको लागि चाहिने कौबलती वनको बारेमा यहाँ थप स्पष्ट गरेको छ, यसको बारेमा हेरौँ है। दफा ऐनको दफा 26(2) अनुसार भनेको होइन यो हो। 2 को प्रयोजनको लागि डिभिजनल वन अधिकृतले गरिबीको रेखामुनि रहेका जनताका लागि कौबलती वन समूह गठन गरी राष्ट्रिय वनको कुनै भाग कौबलती वनको रूपमा उपलब्ध गराउन सक्ने भयो। कसले गर्ने भयो? डिभिजन वन अधिकृतले है। यो कुरा यिनले पनि प्रश्न भनेको छ। उपनियम 1 बमोजिम कौबलती वन लिन चाहने समूहले डिभिजन वन कार्यालयमा समूह गठन तथा कार्ययोजना तयार गरी निवेदन दिनुपर्ने छ। त्यस जुन समूह चाहे त्यो समूहले चाहिँ डिभिजन वन कार्यालयमा निवेदन दिनु पर्यो। र 2 बमोजिम निवेदन दिँदा कौबलती वन समूहमा कम्तीमा 5 घरधुरीको सहभागिता हुनुपर्छ। अब कम्तीमा पनि त्यो समूहमा 5 घरधुरी चाहिँ हुनु पर्यो है। र सोको घरधुरी पहिचान गर्दा डिभिजनल वन अधिकृतले स्थानीय तहको सम्बन्धित वडा कार्यालयको परामर्श लिन सक्नेछ
र उपनियम 2 बमोजिम कबुल्यती वन लिन चाहने व्यक्तिको मानव विकास सूचाङ्कको परीक्षण गरी गरिबको रेखामुनि रहेको एकुन गर्नुपर्ने छ भनेपछि गरिबीको मानव विकासको सूचाङ्क अनुसारमा गर्नु पर्यो भनेको रहेछ है। र 5 उपनियम 2 बमोजिम माग गरेको वन क्षेत्र कबुल्यती वनको रूपमा व्यवस्थापन गर्न उपयुक्त देखिएमा डिभिजन वन कार्यालयले कबुल्यती वन समूह गठन तथा कार्ययोजना तयार गर्न प्राविधिक कर्मचारी खटाउनु पर्यो। र 5 बमोजिम खटेको कर्मचारीले कबुल्यती वन समूह गठन गरी समूहको सहभागितामा अनुसूची 42 मा उल्लेखित विषयमा समावेश हुने गरी कार्ययोजना तयार गर्नु पर्यो। कसले? समूहले। कम्तीमा कति समूहमा कति सदस्य हुन सक्छ भनेर सोध्न सक्छ? 5 भनेको छ है। यस नियमको बमोजिम कबुल्यती वन समूहको कार्ययोजना त्यस्तो समूहको निर्णय सहित डिभिजन वन कार्यालयमा स्वीकृतिको लागि पेश गर्नु पर्यो। र डिभिजनल वन अधिकृतले यस नियम बमोजिम कबुल्यती वन समूह गठनको लगत राखी कबुल्यती वन समूहको कार्ययोजना स्वीकृत गरी अनुसूची 43 बमोजिमको ढाँचामा कबुल्यतनामा गराई 44 बमोजिमको ढाँचामा प्रमाणपत्र दिनुपर्छ भन्यो। र यस नियम बमोजिम गरिबको रेखामुनिका जनतालाई एकपटकमा 10 वर्षको लागि कबुल्यती वन उपलब्ध गराउन सकिन्छ। भनेपछि एकपटकमा 10 वर्ष है। पछि फेरि त्यसको चाहिँ के गर्नुपर्ने भयो? पहिलेकै अनुसार चाहिँ प्रोसेस गर्नुपर्ने। यो कुरा पनि यहाँ लेखेको होला। डिभिजनल वन अधिकृतले यस नियम बमोजिम कबुल्यती वन समूह र कबुल्यती वन समूहलाई उपलब्ध गराएको वन क्षेत्रको जग्गाको मोठ राख्नुपर्ने छ र यसको वार्षिक विवरण निर्देशनालयमा पठाउनु पर्यो। वन प्रदेश वन निर्देशनालयमा है। अनि अर्को, यस नियम बमोजिम कबुल्यती वन समूहलाई उपलब्ध गराएको कबुल्यती वनको हकमा वार्षिक रोयल्टी लाग्ने छैन। यसमा चाहिँ रोयल्टी लाग्ने छैन भनेर स्पष्ट लेख्यो है। तपाईँलाई परीक्षामा कहिलेकाहीँ गरिबको लागि प्रदान गरेको कबुल्यती वनलाई कति वार्षिक राजस्व अथवा रोयल्टी रकम तिर्नुपर्छ भनेर सोध्न सक्छ। केही पनि लाग्दैन भन्ने कुरा भयो। र 12 मा यस नियम बमोजिम कबुल्यती वन समूहका घरधुरी सदस्य छुट्टी भिन्न भएमा कबुल्यती वनको उपयोग गर्ने प्रयोजनको लागि एका घरकै मानिनेछ र कुनै सदस्यले कबुल्यती वन समूह छोडी गएमा निजको कबुल्यती वन समूहको सदस्यता स्वत रद्द हुनेछ भनेको एउटा घर परिवार थियो, त्यो परिवार चाहिँ कबुल्यती वनमा थियो, त्यहाँबाट कोही मान्छे छुट्टियो, दुईटा भयो, भिन्न भयो, भिन्न भएमा कबुल्यती वनको उपयोग गर्ने प्रयोजनलाई चाहिँ एका घरकै मानिने छ, त्यसलाई दुईटा मानिने छैन भन्यो है। र कोही छुटेर गयो भने चाहिँ त्यो चाहिँ स्वत खारेज हुन्छ भन्ने कुरा गरे सदस्यता। अनि 3 बमोजिम कबुल्यती वनको समूह रहेको घर परिवारको संख्या 5 भन्दा कम भएमा त्यस्तो वन क्षेत्र कबुल्यती वनको रूपमा कायम रहने छैन। 5 भन्दा कम भयो भने 5 जना मिलेर कबुल्यती वन बनाइरहेको थियो, एकजनालाई छुटेर गयो, उसले चाहिँ सदस्यता खारेज गरी पाऊँ भन्यो अथवा छोडेर गयो भने त्यो चाहिँ स्वत खारेज हुने भयो त्यो कबुल्यती वन है। कबुल्यती वन कस्तो अवस्थामा स्वत खारेज हुन्छ भनेर पनि सोध्न सक्छ है। यो कुरा याद गर्नुहोस्। अनि पुनः कबुल्यती वन उपलब्ध गराउन सकिने नियम 73 को उपनियम 9 बमोजिम भनेको नियम 73 को उपनियम 9 भनेको यो। यस नियम बमोजिम गरिबको रेखामुनिका जनतालाई एकपटकमा 10 वर्षको लागि कबुल्यती वन उपलब्ध गराउने भन्यो होइन। 10 वर्षको लागि बनाएको छ भने 9 मा भनेको छ समाप्त भएपछि गरिबको रेखामुनि जनताले पुनः कबुल्यती वन लिन चाहेमा त्यस्तो जनताको समूहलाई पुनः कबुल्यती वन उपलब्ध गराउन सकिनेछ। पुनः गरिन सकिने भयो। उपनियम 1 बमोजिम पुनः कबुल्यती वन उपलब्ध गराउँदा कबुल्यती वन लिन चाहने व्यक्तिको मानव विकास सूचाङ्कको परीक्षण गरी गरिबको रेखामुनि रहेको यकिन गरेर मात्र गराउनु पर्ने छ। पहिलाकै प्रोसेस चाहिँ अपनाउनु पर्यो। यस नियम बमोजिम गरिबको रेखामुनि रहेका जनतालाई पुनः कबुल्यती वन उपलब्ध गराइएमा सोको अभिलेख अद्यावधि गरिराख्नु पर्ने छ। अब यसको व्यवस्थापनको कुरा कबुल्यती वन है। 73 बमोजिम भनेको हाम्रो के हो त भन्दा यो गरिबको लागि दिने कबुल्यती वन हो। कबुल्यती वनमा रहेका वन पैदावारको संरक्षण र उपयोग स्वीकृत कार्ययोजना उल्लेख भए बमोजिम हुनेछ। त्यसमा भएको वन पैदावारको स्वीकृत कार्ययोजनामा के कुरा भनेको सो बमोजिम गर्ने भयो। नियम 2 मा नियम 73 बमोजिम कबुल्यती वन समूहले प्रचलित कानुनको अधीनमा रही स्वीकृत कार्ययोजना बमोजिम वन उद्यम र वनमा आधारित पर्यावरण कार्यक्रम सञ्चालन गर्न सक्ने भयो उनीहरूले है। भने नियम 73 मा बमोजिमको कबुल्यती वन समूह गठन गर्दा कार्ययोजना तयार गर्न र प्रभावकारी रूपमा कार्यान्वयनको लागि सम्बन्धित स्थानीय तहले आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउन सक्नेछ है। सम्बन्धित स्थानीय तहले पनि सक्ने भयो। 73 बमोजिमको कबुल्यती वन समूहले स्वेच्छाले कबुल्यती वन फिर्ता गर्न चाहेमा डिभिजनल वन अधिकृतले कबुल्यती वन फिर्ता लिई सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्न सक्ने भयो। त्यो समूहले स्वेच्छाले पनि फिर्ता गर्न सक्यो। र 73 बमोजिमको कबुल्यती वन समूहले स्वीकृत कार्ययोजनाको विपरीत कार्य गरेमा कबुल्यती वन फिर्ता लिनु परेमा डिभिजनल वन अधिकृतले नियम 78 बमोजिम प्रक्रिया पुरा गरी कबुल्यती वन फिर्ता लिन सक्नेछ। नियम 78 मा चाहिँ त्यो प्रक्रियाको बारेमा लेखेको छ, त्यो कुरा गर्नु पर्यो। र कबुल्यती 73 को मा चाहिँ कबुल्यती वन 73 बमोजिमको कबुल्यती वन समूहलाई कबुल्यती वन उपलब्ध गराउँदा का बखत त्यसमा रहेका रुखको संरक्षण गरे बापत त्यस्ता रुख बिक्री गर्दा प्राप्त हुने रकमको 50% रकम सम्बन्धित कबुल्यती वन समूहलाई उपलब्ध गराउनु पर्नेछ भनेको। यहाँ कबुल्यती वन गठन गर्दा अथवा हस्तान्तरण गर्दा त्यहाँ 10 वटा रुख छन्, त्यसको चाहिँ 500 CFT थियो। त्यो अन्तिममा चाहिँ हामीले चाहिँ त्यो कबुल्यती वनबाट चाहिँ त्यो रुखहरू बिक्री वितरण गर्दाखेरि चाहिँ कति रकममा बिक्री भयो त्यसको चाहिँ 50% समूहलाई उपलब्ध गराउने भन्ने कुरा गरे है।
अब 74 मा कबुलेती वनसम्मको टाँचा दर्ता र प्रयोग भन्यो। नियम 73 बमोजिमको कबुलेती वन भनेको यो गरिबको लागि कबुलेती वन है। 29 बमोजिम भनेको हाम्रो हिजो अस्ति हामीले हेरेको टाँचा नै हो। बनाई डिभिजन वन कार्यालयमा टाँचा दर्ता गर्नुपर्छ। उपनियम 1 बमोजिम डिभिजन वन कार्यालयले दर्ता भएका टाँचाको विवरण तयार गरी त्यस्तो विवरण निर्देशना र विभागमा समेत पठाउनु पर्नेछ। नियम 73 बमोजिमको कबुलेती वन समूहले रुख छपान ढुवानी तथा ओसार पसार बिक्री वितरण गर्दा उपनियम 1 बमोजिमको ढाँचा लगाउनु पर्नेछ। उपनियम 1 बमोजिम कबुलेती वन समूहको टाँचा प्रयोग र सुरक्षाको जिम्मेवारी त्यस्तो कबुलेती वन समूहको अध्यक्षको हुनेछ। कुनै कारणबाट टाँचा हराएमा वा नोक्सान भएमा डिभिजन वन कार्यालयमा सोको तत्काल जानकारी दिई पुरानो टाँचा रद्द गराई नयाँ टाँचा दर्ता गराई प्रयोग गर्नुपर्नेछ। र उपनियम 4 बमोजिम रद्द गरेको पुरानो टाँचा र दर्ता गरेको नयाँ टाँचाको जानकारी डिभिजनल वन कार्यालय सबै विभाग प्रदेश अन्तर्गत निर्देशनालय सबै डिभिजन वन कार्यालयमा दिनुपर्नेछ। अब हेर्नुहोस् है, यो टाँचा दर्ता चाहिँ हाम्रो सामुदायिक वनमा, साझेदारी वनमा, गरिबको लागि कबुलेती वनमा सबैमा डिभिजन वन कार्यालय निःशुल्क गरिदिन्छ। अब हराएमा चाहिँ हेर्नुहोस् है, सामुदायिक वन र गरिबको लागि कबुलेती वनमा निःशुल्क पुनः टाँचा दर्ता गरेर सबैमा जानकारी गराउने कुरा गरेको छ। तर साझेदारी वनको हकमा चाहिँ पुनः दर्ता गराउँदा 2500 रुपियाँ चाहिँ राजस्व लिने कुरा गरेको छ है। अब कबुलेती वनमा गर्न नहुने कामहरू 77 मा भनेको छ। कबुलेती वनमा ऐन तथा नियमावलीमा बमोजिम निषेधित कार्य अतिरिक्त दिएका कुनै पनि काम गर्न पाइने छैन भनेको छ। कबुलेती वनको ले चर्चेको जग्गा बिक्री गर्न, धितो राख्न वा कुनै किसिमले स्वामित्व हक हस्तान्तरण गर्न, कबुलेती वनमा स्वीकृत कार्ययोजना विपरीत अतिक्रमण गर्न, घर छाप्रो बनाउन वा खेती गर्न, स्वीकृत कार्ययोजनाले गर्न हुने भनी तोकेको बाहेक अन्य कार्यहरू गर्न वा गराउन पाइने छैन। अब अर्को कबुलेती वन फिर्ता लिने व्यवस्था चाहिँ 78 मा गरेको छ। यो गरिबको लागि कबुलेती वनै हो। ऐनको दफा 27 मा उल्लेखित कारणका अलावा ऐनको दफा 27 मा के कारणले भनेको छ हेर्नुहोस् है। ऐनको दफा 27 मा के भनेको छ त भन्दाखेरि हाम्रो यो कबुलेती वन फिर्ता लिने कसुरहरू गरेमा डिभिजन वन कार्यालयले फिर्ता लिने भनेको छ। त्यस्तै चाहिँ 35 दिनभित्र गर्ने र वन संरक्षण प्रतिकूल असर गरेमा कुनै पनि बखत चाहिँ कबुलेती वन फिर्ता नेपाल सरकारले निर्णय गर्ने भने चाहिँ यो बाहेकको कुरा गर्यो हेर्नुहोस् है। ऐनको 27 मा उल्लेखित कारण अलावा यस नियमावली बमोजिम कबुलेती वन लिने सङ्गठित संस्था वा समूहले, यो चाहिँ दुईटैको कुरा गर्यो, संस्था वा समूहले पालन गर्नुपर्ने शर्त पालन नगरेको भनी कसैले उजुर गरेमा, कुनै संस्थाले चाहिँ पालना गर्नुपर्ने शर्तहरू कसैले उजुर गरेको यसले चाहिँ यो रुखहरू काट्यो अथवा संस्था पालना गरेन अथवा समूहले गरेन भनेर उजुर गरेमा वा कुनै स्रोतबाट कबुलेती वनमा निषेधित कार्य गरेको भन्ने सूचना प्राप्त भयो भने डिभिजनल वन कार्यालयले प्राविधिक कर्मचारी खटाउनु पर्नेछ। त्यसरी खटिगएका कर्मचारी नियम 69 बमोजिम कबुलेती वन लिने सङ्गठित संस्थाको प्रतिनिधित्वको वा नियम 73 बमोजिम कबुलेती वन समूहको प्रतिनिधित्वको रोबरमा स्थिरकल निर्देशित गरी सोको प्रतिवेदन पेश गर्नु पर्यो। कतैबाट थाहा भएमा वा कसैले उजुरी गरेमा त्यो चाहिँ हाम्रो व्यावसायिक कबुलेती वन, अर्को 73 बमोजिमको चाहिँ समूह, त्यो कबुलेती वन समूह हैन, त्यो गरिबीको रेखामुनिको रहेको समूह ले चाहिँ नियम विपरीत काम गर्यो अथवा चाहिँ यो यस नियम र ऐन विपरीत काम गर्यो अथवा कार्ययोजना विपरीत काम गर्यो भनेर कसैले उजुरी गरेमा वा कतैबाट थाहा भएमा चाहिँ डिभिजनल वन अधिकारीले त्यसको बारेमा चाहिँ जाँचबुझ गर्नको लागि चाहिँ अब त्यो व्यावसायिक छ भने यसको प्रतिनिधिको रोभरमा र समूहको छ भने समूहको रोभरमा चाहिँ त्यो स्थलगत निरीक्षण गरेर प्राविधिक प्रतिवेदन बुझाउनुपर्छ भन्यो है। अनि 1 बमोजिम पेश भएको स्थलगत निरीक्षण प्रतिवेदनबाट कबुलेती वन लिने सङ्गठित संस्था वा समूहले निषेधित कार्य गरेको देखिन आएमा डिभिजनल वन अधिकृतले सम्बन्धित कबुलेती वन लिने सङ्गठित संस्था वा कबुलेती वन समूहलाई बढीमा 15 दिनको म्यादी सफाई पेश गर्ने मौका दिनुपर्नेछ। 2 बमोजिम सङ्गठित संस्था वा समूहले पेश गरेको सफाई सन्तोषजनक नभएमा त्यस्तो सफाई पेश भएको मितिले 35 दिनभित्र डिभिजनल वन अधिकृतले प्रमाणपत्र खारेज गरी कबुलेती वन फिर्ता लिन सकिन्छ। 15 दिनको सफाई पेश गर्ने मौका दिनु पर्यो। त्यो भित्र चाहिँ उसको चाहिँ सफाई चाहिँ के भयो त भन्दाखेरि सन्तोषजनक नआएमा 35 दिनभित्र चाहिँ डिभिजनल वन अधिकृतले फिर्ता लिन सक्ने भयो, दर्ता खारेज गरेर है, प्रमाणपत्र पनि खारेज गरेर। र उपनियम 3 बमोजिम डिभिजनल वन अधिकृतले कबुलेती वन फिर्ता लिएको जानकारी मन्त्रालय, प्रदेश मन्त्रालय, निर्देशनालय र विभागलाई गराउनु पर्नेछ। र अब यसको चाहिँ कहाँ चाहिँ उ गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यही हो। 35 दिनभित्र विभागको महानिर्देशक समक्ष नै के गर्नु पर्यो, चाहिँ उजुरी गर्नु पर्यो र महानिर्देशकले गरेको अन्तिम हुनेछ भन्ने कुरा चाहिँ गरेको छ है। यसरी चाहिँ हामीले आज चाहिँ कबुलेती वन सम्बन्धी कुराहरू गऱ्यौँ। आजलाई मैले यति नै गर्ने कुराहरू गरेँ। तपाईँको केही कुराहरू छ भने चाहिँ गर्न सक्नुहुन्छ।